रेकर्ड भइरहेछ हैन ल भन सोध्नुस् क्वेशन सोध्नुस् हुन त म लास्टमा आएर त भेल्यु मात्र देखेँ म्याथमेटिकल मात्र क्रन्चिङ रहेछ है यो हजुर क्रन्चिङ गर्दाखेरि कन्नाङ्गल हामीले मिडियम राखेर क्रन्च गर्ने हुन्छ जति पनि हुन्छ नि क्रन्चिङमा फेरि भन त मैले बुझिन यो जुन पेपरमा छ नि यो सायद तिम्रै पेपर हो कि कसको पेपर मलाई थाहा भएन है यो पेपरमा कि जुन यो नम्बरको भेल्यु छ नि यो 9.999 को खेल जस्ट म्याथमेटिकल यसमा त हामीले जतिवटा 9 राख्यौँ त्यति धेरै भेल्यु पढ्दै जाने त नि यसमा त के प्रब्लम हुन्छ र त्यस्तो तर यसको मेन प्रब्लम त जब हामी मिडियम राख्छौँ तब प्रब्लम आउने हैन र हैन यो चाहिँ यो पनि जुन भ्यालु छ नि हैन यो मिडियम विदाउट मिडियममै हो मिडियम इन्भल्भ भएको छैन मिडियम राखेपछि त हुन्छ त कस्मिक जुन हामीले कस्मिक फिल्डमा कस्मिक मिडियमको कुराहरु छौं नि कस्मिक फिल्डमा कस्मिक मिडियमको जुन तिमीले यो 9 राखेको भन्यौ नि यो 9 एउटा राख्नु र कतिवटा 9 राखेछ यो तिमीले राखेको हैन यसमा के चाहिँ फरक छ त भन्न खोजेको ए फरक के छ भन्दाखेरि यस्तो अब यो क्याल्कुलेसन चाहिँ मिडियममा गरेको होइन हैन पख है यो क्याल्कुलेसन चाहिँ फर एक्जाम्पल एकैछिन है त जस्तै यो कस्तो क्याल्कुलेसन यो सी प्राइमको भ्यालु छ नि सागर हैन यो भनेको यो स्पिड यो सी भनेको यहाँ इज इक्वल्स टु मैले म त प्रुभै गरेर देखाइदिन्छु तिमीले भन्यौ नि सी प्राइम इज इक्वल टु सी हैन यो 2.99 ठिकै छ एकछिन है त 2.99 नै हो हैन 10 to the power 8 भ्यालु छ नि यो 10 to the power 8 मिटर हैन यो चाहिँ 1 सेकेन्डमा लाइटली ट्राभल गर्ने लेन्थ हो हैन हो अब यो सी प्राइम इक्वल्स टु यो चाहिँ के को लागि भयो भन्दाखेरि रेस्ट मास 0 हुने पार्टिकलको लागि भयो हैन एन्टिटीहरुको लागि हुने भयो अब रेस्ट मास नन जीरो हुने एन्टिटीहरुको लागि त्यो त अभियसली के भन्छ 1 सेकेन्डमा यहाँ 0 बाट 0 पोइन्ट बाट सी पोइन्ट त पुग्दैन किनकि त्यो भन्दा अनि जुन हामीले आर्गुमेन्ट लियौं नि तिमीले सुरुमा भन्यौ नि फेरि भन त के भन्यौ तिमीले रेस्ट जसको भेलोसिटी सी बराबर हुँदैन भन्यौ नि यस्तो तिम्रो फर्स्ट आर्गुमेन्ट यो रेस्ट मास 0 भएको एउटा हो पार्टिकल हैन हो अनि अर्को चाहिँ रेस्ट मास चाहिँ नन जीरो भएको पखै नन जीरो भएको र एउटा चाहिँ जीरो भएको है त एउटा नन जीरो भएको यो भनेको अब मास भएको पार्टिकलहरु हैन रेस्ट मास भएको पार्टिकलहरु यो भनेको चाहिँ रेस्ट मास नभएको पार्टिकलहरु हैन अनि रेस्ट मास भएको भन्दा पनि हामीले त भनेकै अधुरो हैन र धीरज मास चाहिँ रेस्ट भएको तर मोमेन्टम भएको अथवा केही इनर्जी भएको भन्छौ हैन हामी भन्दाखेरि डिफाइन गर्दाखेरि कुनै चीज 0 बाट त मास कसरी आयो त फिजिकली एक्सप्लेन गर त ल जस्तै यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको केसमा हुन्छ नि हैन अनि रेडिएसनको केसमा त रेडिएसन एनर्जी त छ नि त ब्याकग्राउन्ड एनर्जी तर रेस्ट मास गरेकै त्यही हो के तर रेस्ट मास छैन हैन त्यही त मोमेन्टम अथवा एनर्जी त हुनु पर्यो के नथिङ बाट त हुँदैन नि त मोमेन्टम हुन्छ करेक्ट हैन एनर्जी हुन्छ करेक्ट बट रेस्ट मास चाहिँ 0 छ अनि त्यसबाट मास आएको त हैन नि त हैन मास 0 हैन रेस्ट मास चाहिँ 0 हो रेस्ट मास 0 भनेको अरु पनि छ त्यहाँ जस्तै अब मासलाई हामी इन्डाइरेक्टली यो एन्टिटी एक्सप्लेन गर्नलाई 4 डाइमेन्सनै चाहिने रहेछ के मासको जस्तै 4 डाइमेन्सनै चाहिन्छ अनि यो जुन छ नि यो हाम्रो आइन्स्टाइन रिलेटिभिस्टिक रिलेसन हैन हो त्यही चाहिन्छ के नभए एक्सप्लेन हुँदैन c स्क्वायर प्लस m नट स्क्वायर c को पावर 4 हैन यो भ्यालु छ नि अब यहाँ के रे रेस्ट मास हामीले पहिला जुन रेस्ट मासलाई नै जेनरल मास भनेर बुझ्थ्यौं हैन अब त्यो कन्सेप्ट चाहिँ हामीले डिस्कार्ड गर्नुपर्छ नयाँ कन्सेप्टमा के हुन्छ भन्दाखेरि यो हो क्या जेनरल फर्मुलेसन यो हो क्या जेनरल एनर्जी रिलेसन हैन अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि एनर्जी चाहिँ मोमेन्टमले र रेस्ट मासले बनेको हुन्छ भन्ने कुरा आउँछ हैन हो अब के रे हाम्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन र यो जुन रेस्ट मास 0 यो रेस्ट मास हो नि त यो हैन यो रेस्ट मास 0 भए पनि यसको त मोमेन्टम हराउने भएन हैन मोमेन्टम भए भने मात्रै पनि र रेस्ट मास 0 भए पनि एनर्जी त हुन्छ हैन यसले देखायो त्यसैले रेस्ट मास नै हुनुपर्छ भन्ने इट इज नट नेसेसरी हैन अब जसको रेस्ट मास हुन्छ त्यसको यो मोमेन्टम त हुने नै भयो प्लस रेस्ट मासले गर्दा पनि एनर्जीमा एडिसन आयो हैन हो
अब यहाँ जुन यो रेडिएसनहरू इलेक्ट्रोम्याग्नेटिक रेडिएसन अथवा जुन पनि यो जुन मैले जुन यो भनेको छु नि यो रेस्ट मास 0 भएको कुरो हैन हो यो रेस्ट मास 0 भए पनि यो यसको त मोमेन्टम त हुन्छ हो त्यो मोमेन्टम भएपछि यो एनर्जी पनि हुने भयो र यो एनर्जी मासको इक्विभ्यालेन्सले गर्दा त्यसको मास पनि हुन्छ तर रिलेटिभिस्टिक मास भयो त्यो त्यो रेस्ट मास चाहिँ होइन भन्दाखेरि त्यस्तो पार्टिकलहरू जसको रेस्ट मास 0 हुन्छ नि त्यस्तो पार्टिकलहरू कहिले पनि रेस्टमा बस्न सक्दैन त्यो भन्न खोजेको त्यसको रेस्टमा बस्ने चान्सै छैन त्यसको म्याक्सिमम स्पिड लिमिट पनि सी नै हो इन भ्याक्युम हैन र मिनिमम स्पिड लिमिट पनि सी नै हो मिनिमम पनि सी नै हो जबकि यो रेस्ट मास नन जिरो जुन यो पार्टिकलहरू छन् हैन यो नन जिरो रेस्ट मास भएको एन्टिटीहरूको लागि म्याक्सिमम स्पिड लिमिट क्लास के रे पहिलाको क्लासिकल्ली हेर्ने भने चाहिँ सी हो हैन र मिनिमम भनेको चाहिँ 0 हो है तर हो अब त्यो कुरो चाहिँ यहाँ त्यो रेस्ट मास हुनै पर्छ भन्ने छैन भन्ने कुरा त क्लियर हो हैन भयो हो अब नेक्स्ट स्टेपमा जाउँ नेक्स्ट स्टेपमा त्यो 999 को कुरो छ नि जुन अब यहाँ मैले अब क्लासिकल्ली त दुबईको लागि रेस्ट मास 0 होस् कि नहोस् दुबईको लागि म्याक्सिमम स्पिड लिमिट लाइटकै स्पिड थियो इन भ्याक्युम हैन अथवा कजालिटीको स्पिड तर अब यहाँ के हुन्छ भन्दाखेरि यो रेस्ट मास नन जिरो भएको पार्टिकलले कहिले पनि लाइटको स्पिड एटेन्ड गर्न सक्दैन हैन भनेपछि यो भन्दा केही सानो जस्तै फर इक्जाम्पल 0 बाट हैन बढ्दै गएर अनि यहाँ आइपुग्दा सानो झनै सानो स्पिड भ्यालुहरू चाहिँ त्यसले एचिभ गर्दै जान्छ तर यो चाहिँ कहिले पनि एचिभ हुँदैन सो यो सी भन्ने जुन स्पिड छ त्यो त त्यसको लागि काइन्ड अफ इन्फिनिटी जस्तै भयो नि त हैन इन्फिनिटी भन्दा पनि इन्फिनिटी युज नगरौँ लिमिट भनौँ न लिमिट हो जस्तै पाइमा हुन्छ नि हैन हो त्यस्तै अब मैले चाहिँ के भने अब क्वान्टम मेकानिक्स लगाइदिउँ भने क्या मैले अनि क्वान्टम मेकानिक्स लगाइदिएपछि त्यहाँ त के रे यो जुन हामीले अब एकछिन है त यहाँ त्यो प्ल्याङ्क लेन्थ भन्दा सानो लेन्थ त हुँदैन त्यो डिफाइनै गर्न मिल्दैन प्ल्याङ्क लेन्थ हामीले डिफाइन गर्यौँ भने त भनौँ न प्ल्याङ्क लेन्थ भनेको त अब हामी जिटिआरको लागि कुरा गरेको भनेको नि तिमीले अघि जिटिआरमा अब चाहिँ हामीले उयो क्लासिकली भनेको जुन फेब्रिक अफ टाइम एन्ड स्पेसको लेन्थ भयो अथवा हुन त टाइम एन्ड स्पेस एउटै हो 4 डाइमेन्सन हामी कुरा गर्दैछौँ एउटै हो कुरा अब हेर है यो जुन रेस्ट मास 0 भएको पार्टिकलले 1 सेकेन्डमा हामीले 1 सेकेन्डको कुरा हेरौँ है त भनेको केजी हेरिरहेको छौँ हैन हामीले हजुर अब 1 सेकेन्डमा 0 पोइन्टदेखि कहाँ पुग्छ त यो रातो पार्टिकल भनेको रेस्ट मास 0 भएको हैन यो चाहिँ 1 सेकेन्डमा यहाँबाट ठ्याक्कै सी भन्ने पोइन्टमा आइपुग्छ हैन अब त्यसो भए यहाँ सपोज यो हामीले यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ के डिफाइन गरौँ भन्दाखेरि सी प्राइम डिफाइन गरौँ है सी प्राइम भनेको के हो भन्दाखेरि यो लेन्थ जुन छ नि यो 0 देखि सी प्राइमसम्मको लेन्थ भनेको के हो त भन्दाखेरि सी प्राइम इज इक्वल्स टु यो जुन सी भन्ने लेन्थ छ नि यो सी माइनस एलपी हो यो त फिगरमै देखिरहेछ यो त एलपी हो नि त यो भनेको अब हेर है 1 सेकेन्डमा यिनीहरूले चाहिँ यहाँसम्म ट्राभल गर्छ अब योभन्दा सानो यहाँ के अरे यहाँ डिफाइन भएको त लेन्थ छैन नि त यो बिचमा डिफाइन भएको लेन्थ त छैन भनेपछि त्योभन्दा सानो स्पिडले हिँड्ने हो भने म्याक्सिमल्ली यो रेस्ट मास 0 नन जिरो भएको एन्टिटीहरू 1 सेकेन्डमा यहाँ आइपुग्नु पर्यो नि त किनकि यहाँ आएर त भएन यहाँ त आउन सक्दैन डिफाइनै भएको छैन यहाँ बिचमा कतै पनि आउन सकिएन हैन भनेपछि कि त यहाँ हुन्छ कि त अर्को प्ल्याङ्क लेन्थ पोइन्ट भनौँ न यहाँ हुन्छ कि त यहाँ हुन्छ यसरी त्यो इलेक्ट्रोन जम्प भए जस्तै त्यसमा के भन्छ इलेक्ट्रोन अर्बिटमा हैन एटमिक अर्बिटलमा जम्प भए जस्तै यसरी जम्प गर्दै अनि यो चाहिँ 1 सेकेन्डमा जम्प गर्दा यहाँ पुग्छ सीमा पुग्छ यो पार्टिकल तर यो रेस्ट मास नन जिरो भएको पार्टिकल त त्यहाँ पुग्न सक्दैन भनेपछि यो त यहाँ पुग्नु पर्यो यहाँ बिचमा त उपाय नै छैन एउटा मात्र उपाय के छ म्याक्सिमम को केसमा कुरा गरिरहेको छु मैले
हुन त यहाँ पनि पुग्न सक्छ तर त्यो म्याक्सिमम भएन नि त भनेको हामीले प्रोपर 1 सेकेन्डमा हेरिरहेको छौँ 1 सेकेन्डमा ठ्याक्कै पुग्छ ल भन 1 सेकेन्डमा ठ्याक्कै यहाँ पुग्ने भयो यो भन्दा म्याक्सिमम स्पिडले गइरहेछ भने हैन भनेपछि 1 सेकेन्डमा अब यहाँ यो भेलोसिटीलाई 1 सेकेन्डले डिभाइड गर्दियो भने यो त स्पिड भयो हैन यसलाई स्पिड भनेर मान्न पाए नि त यो सी प्राइम नै लेखौं हैन किनकि स्पिडलाई मैले सुरुमा सी प्राइम नै डिफाइन गरेको थिएँ हैन अब यति लेन्थ 1 सेकेन्डमा कभर गर्यो भने चाहिँ यो सी प्राइम भेलोसिटी भयो त्यो यो पार्टिकलको लागि हैन त्यो भएपछि म्याक्सिमम स्पिड लिमिट त यो रेस्ट मास नन जिरो भएको पार्टिकलहरुको लागि त यो रहेछ हैन अनि यो हामीले क्याल्कुलेट गरेर हेर्ने हो भने यो सी भनेको यहाँ छ दिएको 2.99 10 to the power 8 हैन यो माइनस प्लैंक लेन्थ गरे भने अनि डिवाइड बाइ सी गरे भने हैन डिवाइड बाइ सी गरे भने यो पर्सेन्टमा निकाल्न खोजेको इन्टु 100 गरे भने यो पर्सेन्टमा आउँछ यो पर्सेन्ट चाहिँ कति आउँछ भन्दाखेरि यति आउँछ क्या यो पर्सेन्ट आउँछ क्या ठ्याक्कै हैन त्यो मैले भन्न खोजेको हैन मैले भन्न खोजेको तिमीले 99.99 लेख्न सक्थ्यौ नि तिमीले त्यत्रो धेरै 9 किन लेख्यौ भनेको क्या ओ त्यो 9 किन लेख्यो भन्दाखेरि यो एक्ज्याक्ट भ्यालु हो क्या किनकि लेन्थ यो घटाउने हो भने यो यसले त तिमीले एक्ज्याक्ट भ्यालु नभए तिमीले ट्रङ्केट गरेको भ्यालु हैन र धीरज ट्रङ्केट गरेको भ्यालु हैन ट्रङ्केट भनेको सर्टेन डेसिमल पछाडी म लिन्न भनेर छोडेको हैन भन्न खोजेको क्या हैन त्यो किन त्यति पोइन्टसम्म लेख्यो भन्दाखेरि हेर न ठ्याक्कै यहाँ कतिवटा 9 छ भन्दाखेरि लगभग काइन्ड अफ 43 वटा होला हैन अब यो प्लैंक लेन्थको कुरा गर्ने हो भने प्लैंक PLAN प्लैंक लेन्थ कता छ PLANC हो PLAN के होला प्लैंक लेन्थ मेरो कम्प्युटर अलिक स्लो छ हुन्छ नि के फरक पर्दैन हामीसँग टाइम छ के 10 to the power कति छ त -35 जति छ हैन -35 हुन्छ अब यो क्याल्कुलेट गरेर हेर्ने हो भने 10 to the power 8 त्यसको 10 to the power 8 छ लाइटको के रे त्यो स्पिडमा हैन अनि यहाँ चाहिँ -35 छ भने हामीले हिसाब गरेर हेर्ने हो भने अनि त्यसलाई डिवाइड बाइ फेरि 10 to the power 8 ले गर्ने हो भने लगभग ठ्याक्कै यो भ्यालु आउन जान्छ क्या अनि ट्रङ्केट भनेको त यो पछाडीको भ्यालु ट्रङ्केट गरेको छैन भन्दा नि हुन्छ यो पर्सेन्ट आउँछ ठ्याक्कै यति पर्सेन्ट भनेर अनि भनेपछि जस्तै हामीले त्यो लार्ज हेड्रोन कोलाइडरमा हैन घरि 99.999999999 स्पिडले गयो भन्नु 5 वटा 9 भनौं न डेसिमल पछि त्यो भन्नु र 6 वटा डेसिमल भन्नु त एनर्जीमा त एक्सपोनेन्शियल ग्रोथ हो नि त हैन त्यही कुरा आयो त्यही भएर मैले तिमीलाई सोधेको तिमीले किन यतिमै ट्रङ्केट गर्यो भन्ने कुरा आयो क्या किन भन्दाखेरि यो ट्रङ्केट भन्दा पनि ट्रङ्केट गरिएको होइन है एक्चुअली यहाँ तिमीले हेर्यो भने यो 99.999% जुन आएको छ यो ठ्याक्कै एक्ज्याक्ट लाइक त्यति आउँछ क्या तिम्रो अरु आफै अटोमेटिकली हट्छ अनि म्याक्सिमम स्पिड लिमिट अब तिम्रो यति आएपछि यो भेलोसिटी आयो भेलोसिटी यति % अफ लाइट के रे स्पिड अफ लाइट आएपछि हैन अनि सपोज कुनै अहिलेसम्म कति भनौं न ल फर एक्जाम्पल यतिसम्म गएको छ भने 6 वटा डेसिमल पछाडीको 6 वटा 9 सम्म गएको छ भने एउटा डेसिमल बढायो भने त हाइली के भन्छ धेरै एनर्जी चाहियो नि त त्यति जान हैन हो अब त्यही हिसाबले हामीले यो रेस्ट मास र त्यसको के भन्छ यो इनर्सिया के भन्छ रिलेटिभिस्टिक मासको क्याल्कुलेट गर्ने भने चाहिँ म्याक्सिमम एनर्जी म्याक्सिमम गेन यो रेस्ट मासमा चाहिँ अथवा मासमा चाहिँ यति हुन्छ क्या यो तिम्रो एजम्पसन अनुसार त हाम्रो कुनै पनि पार्टिकलको अथवा कुनै पनि ब्ल्याक होलको मास यति भन्दा धेरै लिमिट जानु भएन त्यो कुनै पनि रेस्ट मास भएको एन्टिटीलाई चाहिँ m0 भएको m0 म यही काम गरिरहेको छु कि धेरै आजभोलि त्यही भएर तिम्रो यो पेपरको ठ्याक्कै त्यही कुरा गरेर त्यही भएर जस्तै यो छ नि
यो मासको मेरो आजभोलि हेर्दैछु कि हेमिल्ले बडीको मासै हो क्या मेरो काम पनि। त्यही भएर मेरो यही काम छ क्या आजभोलि हेर्ने। त्यही भएर ठ्याक्कै तिमीले भन्यो, त्यही भएर यो 9 मा ल्याएर किन ट्रङ्केट गर्यो भने मैले सोधेँ क्या ठ्याक्कै। ए त्यो ट्रङ्केट होइन, त्यो हामीले त्यहाँ क्यालकुलेट गरेर हेऱ्यौँ भने चाहिँ होइन, मैले चाहिँ ठ्याक्कै त्यही भ्यालु नै लिएको हो क्या। यो डेसिमल पछि यति ठ्याक्कै त्यहाँ आएको थियो होइन, अनि मैले जे जति आएको थियो नि, जतिवटा 9 आएको थियो नि, होइन यो त क्यालकुलेटरले त जस्तै धीरज यो जस्तै अब नन टर्मिनेटिङ नम्बर त दिइरहेको हुन्छ होइन। जस्तै कस्तो भने तिमी अहिले नि क्यालकुलेटर अन गर त यिनी यहाँ अनलाइन क्यालकुलेटर भनौँ अथवा क्यालकुलेटर भन न, गुगलले दिइहाल्छ। क्यालकुलेटर जस्तै यसमा त सिम्पल गर्छ र गर, जस्तै 3/2 गर त। होइन उल्टो चाहिँ भन्दैछु मैले, सरी 2/3 चाहिँ यस्तो हेर है। यस्तो त होइन नि नम्बर भनेको, जस्तै यसले त कति दियो भने 666 दिँदैछ, त्यसपछि बाँकी आफै अटोमेटिक टर्नकेट गरिदियो नि, हो त्यस्तो त होइन नि भन्न खोजेको क्या। होइन पक्का है। म साइन्टिफिक एउटा क्यालकुलेटर मैले ल भनौँ न, ल यहीँ एउटा गरेर हेरौँ न त होइन, डेसमसले गर्छ होला होइन। होइन जस्तै अब के गरौँ भने हामीले जस्तै एउटा क्यालकुलेटरै बनाऊँ न, तिमीले अस्ति थियो नि डेमोस राम्रो होइन क्या। जस्तै अब आफै बनाऊँ न एउटा, यसले दिँदैन र। अनि यो अलिक प्रो हुँदैन क्या। जस्तै तिमी अस्ति गर्थ्यौ नि, म कोड भनिहाल्छु, गरौँ त ल। मेरो पनि काम छ क्या धीरज यसमा, त्यो मलाई मास चाहिन्छ क्या मेरो आफ्नो लागि, टर्म पेपरको लागि पनि। ए केमा फोर्ट्रानमा भनेको तिमीले? होइन फोर्ट्रोनमा अथवा पाइथन जहाँ पनि गरौँ न। अस्ति थियो नि तिमीसँग एउटा अनलाइनको क्या क्यालकुलेटर बनाउने। अनलाइन फोर्ट्रान कम्पाइलर भन्ने हो त्यसबाट हो। त्यो भए चाहिँ कस्तो हुन्छ भने आफूले गरेको चाहिँ ओरिजिनल हुन्छ क्या। यो त ल्याङ्ग्वेज हो नि त, 0 लेभलबाट सुरु छ नि त्यो। अनलाइन फोर्ट्रान कम्पाइलर हो। फेरि मैले अहिले अर्को कम्प्युटर युज गरेर छु होइन, पहिलाको मेरो थियो नि एकदमै स्लो छ क्या। केही फरक पर्दैन, हामीसँग टाइम छ। फोर्ट्रानमै गर्ने कि पाइथनमा गर्ने? होइन जुनमा गर्दा नि हुन्छ। पाइथनमा गर न, कोड तिमीलाई पनि लेख्नु पर्दैन, मलाई पनि लेख्नु पर्दैन, डाइरेक्ट हुन्छ नि। ए पाइथन 3 होइन? अड त छैन नि? हजुर अड त छैन नि, साथीले खालि पाइथन लेख्न आउँछ भनेर। अनि कोड लेख्न तिमीलाई पनि सजिलो हुन्छ भनेर मलाई पनि सजिलो क्या भन्नु। होइन ठिकै छ, मलाई त प्रब्लम छैन। ल अब यहाँ के लेख्नु पर्यो त? अनि तिम्रो क्यालकुलेसनै गर्नु पर्यो, डाइरेक्ट गरौँ न। के थियो भन त? मेरो त यहाँ छ। त्यही भएर पाइथन युज गरेको क्या मैले। फोर्ट्रान भयो के लेख्नुपर्छ नि। यो जुन क्यालकुलेसन छ नि पक्कै यहाँ छ क्या। यो गरौँ त। यो 299792458 होइन? कति अरे पक्कै म यहाँ लेख्छु है त एकैछिन। ए ल 299 बोर त भएको थिएन नि तेरो सारले गर्न लाग्यो भनेर? छैन, 458 भोलि आउँछौ होइन तिमी? आउनु पर्यो नि भोलि त यार। 616 धीरज के भयो आज? तँ पनि बता न, म त अपडेटै छु नि यार। ए आज उयो भयो नि त, के भन्छ खासै त्यो के भन्छ त्यो सर्टिफिकेटको लागि त हामीले त्यो अर्कै दाइसँग कन्ट्याक्ट गरेको रहेछ नि, त्यो दाइ होइन नि त। अर्कै दाइ रहेछ। त्यो दाइले अस्ति हामीलाई भनेको होइन धीरज? तिमी पनि थियौ नि, म मात्र होइन नि। म चाहिँ अचम्म लाग्यो, उनीहरूले चाहिँ होइन भन्छ क्या। ल अब यहाँ लेख्नु पर्यो होइन, 299 डाइरेक्ट लेख्ने होस्। अनि एउटा कुनै भेरिएबल दिनु भइहाल्छ। 792 ए त भेलोसिटी अफ लाइट होला। 458 अगाडि सी लेखौँ न ल। C इक्वल्स टु है त। अब अर्को दिनु। अर्कै के छ? अब एल भन्ने छ, एलपी होइन? एलपी भनौँ न यसलाई। एलपीमा के दिने कति भन्दाखेरि 1.6162229 होइन? अनि इन्टु यसरी नै हो। अनि ई लेख न, ई लेख्दा नि हुन्छ। ई अनि ब्र्याकेटमा दिँदा पनि राम्रो। -35 ठिक छ होइन? यहाँ ईको अगाडि इन्टु लेख्नु पर्दैन? पर्दैन। ए
त्यही भएर त अब हामीले सी प्राइम भनेर लेख्नौँ है। सी प्राइम भन्दा पनि सी प्राइम इन पर्सेन्टेज भनेर लेखौँ न। पर्सेन्टेजले अर्कै फङ्सन दिँदैन नि होइन। ठिक छ ल। अनि पर्सेन्टेज नलेखेर त के रिड गर्छ मलाई पनि थाहा छैन। हो ल त्यसो भए पर्सेन्टेज सी प्राइम पर्सेन्ट भनौँ है त। होइन त्यो अन्डरस्कोर लेखेर गर न, एउटै वर्ड भनौँ न त्यसलाई। ठिक छ होइन। अँ त्यो त ठिक छ नि। ठिक छ। ल इक्वल्स टु कति भन्दाखेरि सी माइनस एलपी होला। सी माइनस एलपी होइन अपन बाई सी। सी बाई कता गयो सी होइन। अनि यो होल इन्टु 100 ए इन्टु गर्नुपर्छ यहाँ। हो यस्तो हो। हो। ल अब के रन गर्ने? पहिला अलिकति त्यो 1 नम्बरको 3टा थोप्लो छ नि त्यो काट्दिउँ त। काट्दिउँ अनि तलको सबै काटौँ त, 7 भन्दा तलको। अनि प्रिन्ट गरौँ न त्यसलाई। PRINT अनि त्यही प्यारेन्थेसिस भनेको ब्राकेट। अनि तिमीले लेखेको के थियो यार, सी बार माइनस सी बार पर्सेन्ट होइन। ल चल्छ होला। गरौँ गरौँ त ल। के भन्यो? त्यो ब्राकेट काट्देऊ न त्यहाँ ईमा। ठिक छ। ठिक छ होला। के भन्यो? POL while scamming string literal अरे। अनि त्यसो गरौँ त्यसले सी बार मात्र बनाइदिउँ त्यसलाई। त्यसलाई ठिक छ। बार पनि काट्देऊ न, त्यो सी अनि बार लेख्देऊ नि ती तलै। त्यो रिड गरेर जस्तो लाग्यो। यो त्यति गर्दै नि भयो। तल पनि अनि सी अनि माइनस प्रिन्टमा। ए अब पनि देखाएन भने चाहिँ हुँदैन। 100 आयो त। यो 1 लियो क्या यसलाई। हेर त यो झन्डै झन्डै 1 हुन्छ रहेछ क्या त्यो। झन्डै झन्डै 1 हो। त्यही त त्यो स्मल भ्यालु हामीले हेर्नु पर्यो नि त होइन। यसले त्यो त्यही सानो भ्यालु एकदमै सानो भएर उयो रिड गर्यो भने त्यसलाई कसरी सचाउने? त्यो सानो भ्यालु रिड गर्यो भने यसो गरौँ न, सी माइनस एलपी गरौँ त, थाहा भइहाल्छ। सी माइनस एलपी मात्रै? त्यति मात्र प्रिन्ट गरौँ न, थाहा भइहाल्छ नि। त्यही आउँछ ऊ सी नै आयो क्या यो। केही त भेल्यु लास्टको एकदम सानो छ क्या। त्यही त त्यो त एकदम अभियसली त्यही त रिड गर्न खोजेको। 99.999% भने त झन्डै 1 त हो नि होइन। हो जुन तिमीले एजम्सन मान्यौ नि त्यो एजम्सन एउटा के भन्दै थियो भन त। कोडिङले त हेल्प गर्नुपर्ने हो नि त, त्यहाँ त्यो हामीलाई चाहिएको सानो सानो होइन यस्तो दिनलाई के भएको यो प्ल्याङ्क लेन्थ भनेको एकदमै सानो कुरो हो क्या होइन। अनि त्यो त्यत्रो सानो कुरो ट्रेडिसनल जेनरली कसैले पनि त्यो क्यालकुलेसन त्यस्तो इन्भल्भ गर्दैन क्या त्यसमा चाहिँ। अब यहाँ सचाउन मिल्छ होला होइन त्यत्रो सानो भ्यालु। त्यो टेक्निकल प्रब्लम हो। अब हामीलाई त त्यतातिर नजाउँ होइन। तर फिजिकल प्रब्लम हेर्ने हो भने चाहिँ प्ल्याङ्क लेन्थमा जुन हाम्रो पहिलो कुरा अब्जर्भेबलै गर्न मिल्दैन। प्ल्याङ्क लेन्थ त्यसैले त त्यो बिचको चाहिँ गर्न मिल्दैन। अब यहाँ आर्गुमेन्ट के भयो भन्दाखेरि त्योभन्दा सानो डिस्टेन्स ट्राभल गर्दैन भने योभन्दा सानो डिस्टेन्स ट्राभल यसले गर्दैन। अनि यसले कति गर्ने भयो त भन्दाखेरि यहाँसम्मको गर्ने भयो भन्ने कुरो भयो क्या। यहाँसम्मको गर्ने भयो होइन। अनि यो सी 1 सेकेन्डमा। अनि यो म्याक्सिमम एउटा छ नि यो म्याथमेटिकल प्रब्लम के समथिङ थ्योरम भन्छ नि म्याथमेटिकलमा, के भन्छ अरे टोटली पोइन्टसम्म हामी पुग्न सक्दैनौँ बिकज द पोइन्ट इज सेल्फ प्ल्याङ्क लेन्थ भन्छ नि।
Point is itself a Planck length. भनेको जब हामी मुभ गर्छौँ तब हामीले फ्र्याक्सन गर्दै जाने हो भने अन्तिममा फ्र्याक्सन भनेको प्ल्याङ्क लेन्थसम्म जानलाई प्ल्याङ्क टाइम चाहिन्छ। प्ल्याङ्क टाइमसम्म हामी सब डिभिजन गर्न अथवा अब्जर्भ गर्न सक्दैन। त्यही भएर यो हामीले कुनै चिजलाई क्याच गर्नलाई समथिङ टाइम लाग्छ भन्ने एउटा प्याराडक्स छ नि हाम्रो म्याथमेटिक्समा छ कि मलाई त नाम थाहा होइन क्या अहिले ठ्याक्कै त्यस्तै होइन र यो एक्चुअली प्ल्याङ्क लेन्थलाई हेर्ने हो भने त्यो जुन स्पेस छ नि यो प्ल्याङ्क लेन्थको चङ्क छ नि होइन यो भनेको इन अ सेन्स हेर्ने हो भने त हाम्रो स्पेस टाइमको पोइन्ट नै हो नि होइन। तर डिफरेन्स के छ भन्दाखेरि जुन म्याथमेटिकल पोइन्ट भन्छौँ नि हामीले त्यो पोइन्ट भनेको इन्फिनाइट सिमल हो। क्लासिकल्ली हामीले लिएको भए युक्लिडियन जस्तै पहिला क्लासिकल्ली लिन्थ्यो क्वान्टम मेकानिक्समा हुँदाखेरि होइन त्यो मिनिमलको कन्सेप्ट हाम्रो चेन्ज भएको हो क्या। पहिला 0 डाइमेन्सनल हुन्थ्यो यो पोइन्ट भनेको, अहिले चाहिँ यसको सर्टेन एउटा उयो छ क्या भ्यालु छ त्यो नै पोइन्ट हो। भनेपछि योभन्दा सानो कुरो एक्जिस्ट गर्दैन। त्यही कुरो पोइन्टमा पनि लागु हुन्छ। तर पोइन्टमा हामीले इन्फिनिटली डिभाइड गर्न मिल्छ नि त। भनेपछि त्यो पार्टिकलले यो सी प्राइमको भ्यालु क्लासिकल्ली हेर्ने हो भने यो बिचको कुनै पनि भ्यालु एज्युम गर्न सक्थ्यो होइन। तर क्वान्टम मेकानिकल्ली हामीले प्ल्याङ्क लेन्थ इन्क्लुड गरेपछि त्यसले कि त यो गर्नु पर्यो यति लेन्थलाई गर्नु पर्यो सी सम्मको लेन्थलाई, कि त सी प्राइम सम्मको लेन्थलाई गर्नु पर्यो। यो बिचको लेन्थलाई त इन्क्लुड गर्न भएन। त्यो कन्सेप्ट फिजिकल्ली हेर्ने भने चाहिँ फिजिकल वर्ल्डमा हेर्ने भने चाहिँ हाम्रो सी र सी प्राइम लेन्थ एउटै हुन्छ होइन। फिजिकल्लीमा हुँदैन। किन एउटै हुन्छ भने हेर किनकि हामी जुन फिजिकल इन्टिटी म्याथमेटिकलमा नहुन सक्छ होइन। तर फिजिकल दुनियाँमा चाहिँ लगभग हामीले के गर्छौँ भने हामीले मान्दाखेरि टेन्स टु सेमै गरेर मान्छौँ क्या रियल सिनारियो। त्यो त म्याथमेटिक्स हो नि फिजिकल वर्ल्ड भनेको जुन सिनारियो हामीले एक्सपिरियन्स हुन्छ नि डेली एक्सपिरियन्समा लगभग हेर्ने भने हामीले जुन रिलायबल हुन्छ नि त्यही त नि फिजिकल र म्याथमेटिक्समा त्यही होइन फरक होइन। उल्टो चाहिँ हो। म्याथमेटिक्समा चाहिँ हामीले म्याथमेटिक्सले रिगरसलीको खोज्यो। फिजिकल्लीमा त जुन एब्स्ट्र्याक्ट नभएर पनि अब कन्भिनियन्ट जे छ त्यसमै गर्ने होइन र त्यही थियो क्या दिनको डिस्कसन। फिजिकल्लीमा हामीले के हेर्दैछौँ त्यो पनि हेर्नुपर्छ क्या। अब जस्तै सानो स्केलमा होइन सानो कन्भिनियन्ट पनि हेरिन्छ नि फिजिकल्ली हेर्दा त होइन र हो। तर कन्भिनियन्टली हेर्दाखेरि हामीले जस्तै अहिलेको थ्योरीहरू यति प्रिसाइज छ त्यति प्रिसाइज छ भन्छौँ नि होइन। जस्तै अब हाम्रो थ्योरीमा तिमीले भने नि म एकछिन रोकेँ ल। जस्तै कुनै पनि थ्योरी 80% प्रिसाइज छ भने हामी त्यसलाई पनि काम गरिरहेको हुन्छौँ नि होइन। न्युटोनियन डाइनामिक्स त्यही त हो नि 80% प्रिसाइज छ हाम्रो क्लासिकल वर्ल्डको लागि। त्यही भएर हामी चाहिँ छ नि त्यही न्युटन मेकानिक्स हामी युज गर्छौँ। तर म्याथमेटिकल्ली हेर्ने भने त 100% चाहियो नि त उनीहरूलाई त। म्याथमेटिकली जानै पर्दैन, हामीले म्याथमेटिकली हेर्नै पर्दैन। हामीले फिजिकल्ली पनि के अरे स्मलर स्केलमा हेर्ने भने केही कुरालाई फन्डामेन्टली डिफाइन गर्ने हो। फर इक्जाम्पल एटम्सहरूको कुरा गर्ने भने मोलिक्युलहरूको कुरा गर्ने भने होइन अथवा के अरे सब एटमिक रेलमा जाने हो भने चाहिँ त्यो लेभलमा त हामीलाई त्यो लेभलको प्रिसिजन त चाहियो। न्युटोनियन डाइनामिक्सले गर्ने कुरा भएन। जुन इररको रेन्ज हुन्छ नि हाम्रो इररको रेन्ज पनि हेर्नु पर्ने हुन्छ नि त भन्ने खोजेको हैन। हामीले म्याथमेटिशियनहरुले के गर्छ म्याथमेटिशियनले इरर हेर्दैन। जस्तै हामीले फिजिकलको हामीले जुनै पनि पियर रिभ्यू पेपर हेर्नु भने जहाँ पनि इरर लेखिदिएको हुन्छ। जस्तै अब हिग्स बोसनकै मासको कुरा आयो भने त्यहाँ पनि इरर हेर न कति लेखिदिएको हुन्छ नि। तर यस्तो हो नि त सागर, म्याथमेटिकली के भन्छ भन्दाखेरि हैन त्यो इरर चाहिँ इन्फिनिटली रिड्युसेबल छ भन्छ क्या। भन्न खोजेको के हो उनीहरुले इररै बिनाको चीज गर्न खोज्छ भने हामीले इररसँग हामीलाई ठिक कन्भिनियन्ट छ क्या। त्यही हो क्या उनीहरुको हाम्रो फरक। हैन कन्भिनियन्टको कुरै होइन। यहाँ कुरो के हो भन्दाखेरि म्याथमेटिकल्ली के भन्छ भन्दाखेरि हामीलाई इरर चाहिँदैन भन्छ। हामीले इररलाई जिरो बनाउन सक्छौँ भन्छ हैन। तर फिजिक्सले के डिस्कभर गर्यो भन्दाखेरि खोज्दै जाँदा हामी जब क्वान्टम मेकानिक्समा आइपुग्यौँ त्यतिखेर फिजिक्सले एउटा कुरो सबसे इम्पोर्टेन्ट कुरो के डिस्कभर गर्यो भन्दाखेरि इरर भनेकै त्यो सबसे मिनिमम कुरो हो। त्यो चाहिँ हामीले इन्फिनिटली रिड्युस गर्नै सक्दैनौँ, जिरो बनाउनै सक्दैनौँ। किनकि त्यो जुन भ्यालु छ त्यो सबसे सानो भ्यालु छ, त्यो एक्जिस्ट गर्छ। त्यसलाई नै हामीले क्वान्टम भन्छौँ हैन, क्वान्टा भन्छौँ। त्यो क्वान्टाइज्ड भएरै त्यो कुरो आएको हो जुनले चाहिँ म्याथमेटिक्सको जुन जिरो इरर उयो छ नि कन्सेप्ट छ नि त्यसलाई नै पुरै उयो गरिदिन्छ क्या, हटाइदिन्छ। मैले त्यही भन्न खोजेको क्या। त्यो जस्तै हो क्या तिम्रो त भन्यो नि काम त पनि त्यस्तै होइन र भन्न खोजेको होइन। अब त्यहाँ जिरो इरर किन जिरो इररको कुरो होइन नि त। त्यहाँ जिरो इरर होइन, त्यो के अरे मिनिमम म्याक्सिमम हामीले यति मेजर गर्न सक्छौँ
त्यसैले यो भन्दा अब म्याथमेटिकली अनि गएको भए तिमीले जुन लेन्थ भन्यौ नि त्यो लेन्थ हामीले मेजर गर्न सक्दैनौँ भने त्यसलाई हामी कसरी इरर भन्न सक्यौँ त भन्न खोजेको। जस्तै फिजिक्सको र म्याथमेटिक्सको प्रब्लम त्यही हो क्या। फिजिक्सले मेजरमेन्टलाई चाहिँ फर्स्ट राख्छ, एक्सपेरिमेन्ट जहिले पनि हायर हुन्छ, थ्योरी तल राख्छ नि हामीले त, होइन? थ्योरी तल तर राख्छ। म्याथमेटिसियनको के हुन्छ, थ्योरी माथि हुन्छ, एक्सपेरिमेन्ट तल राखेको हुन्छ उनीहरूले जहिले पनि। होइन म भन्छु है त अलिकति है त। अब यहाँ हेर है, हामीले फर इक्जाम्पल ल हेर है, इलेक्ट्रोडाइनामिक्समा, क्वान्टम इलेक्ट्रोडाइनामिक्समा पहिला एउटा हामी ठुलो कुरा सिम्पल कुराहरू जस्तै मेजरमेन्ट गर्न गयो भने तिमी 1 kg काउली मेजर गर्न गयो होइन धीरज? त्यो त क्लासिकलमा हो नि, क्लासिकल क्वान्टममा होइन, इक्जाम्पल त रिलेभेन्ट हाल्छ नि जहाँ पनि। जस्तै तिमी 1 kg काउली मेजर गर्न गयो भने तिमीले त ग्राम युनिट त हेर्दैनौ नि जहाँ पनि, त्यो पनि फिजिक्स त हो नि। आइदर क्लासिकल भन, क्वान्टम मेजरमेन्ट प्रब्लम त जहाँ पनि छ नि फिजिक्सको। त्यो 1 kg होइन, जब 1 ग्राम पनि म्याटर गर्छ नि त्यतिखेर त हामीले 1 ग्राम हेर्छौँ नि। 1 ग्राम म्याटर हुन्छ तिमीले गोल्ड किन्न गयो भने, तर तिमीले त्यसमा 1 अंश त हेर्दैनौ नि, त हुँदै सानो क्वान्टिटी हो। अब त्यो होइन, कुनै अर्को क्वान्टिटीको लागि, कुनै अर्को कुराको लागि त्यो भ्यालु त फिजिक्समा हाम्रो जहिले पनि मेजरमेन्ट प्रब्लम छ क्या। त्यो भनेको बेसिक प्रब्लम हो क्या। होइन सागर, मैले त्यो भने होइन, यस्तो भने क्या, हामीले मैले तिमीलाई भन्न खोजेको त्यो चाहिँ हो क्या। लिमिट जुन मेजरमेन्ट छ नि हामीले, होइन तिमीले कुरै बुझेनौ। मैले भन्न खोजेको चाहिँ के हो भने मेजरमेन्टको युनिटमा म गइनँ, मेजरमेन्ट प्रब्लमको चाहिँ मैले कुरा उठाएको हो क्या। मेजरमेन्ट प्रब्लमको बुझेनौ फेरि? मेजरमेन्ट प्रब्लम भनेको जस्तै तिमीले कुनै चिज मेजर गर्न गयो, जुनै पनि चिज क्या, जस्ट हाइपोथेटिकल सोच। मेजरमेन्ट प्रब्लम यहाँ मैले बुझे अर्कै छु यहाँ हेर। हैन हामी यो तिम्रो पेपरमा छैन, हामी बाहिर गइसक्यौँ क्या। हैन क्वान्टम मेजरमेन्ट प्रब्लम हैन त्यो हैन, मैले सिम्पल मेजरमेन्ट प्रब्लम भनेको फिजिकल मेजरमेन्ट प्रब्लम, सिम्पल बेसिक क्या, जसले पनि बुझ्ने खालको क्या। हैन त्यो त अनि कहाँ हामीले लेमेन टर्म्समा कुरा गर्ने पाइयो त नि। यहाँ त हामीले सबसे फन्डामेन्टल कुरा गरिरहेका छौँ। फन्डामेन्टल कुरामा छैनौँ नि, हामी त बाहिर गइसक्यौँ आउट अफ ट्र्याक। आउट अफ ट्र्याक किन जाने, फिजिक्सको कुरा गरौँ न। हैन त्यो फिजिक्समा पनि त्यही त जेनरल मेजरमेन्ट प्रब्लम पनि छ नि त फिजिक्समा। हैन जेनरल कुराहरू त हाम्रो यो डे टु डे लाइफमा हुने भयो क्या सागर। त जब हामीले एटमिक लेभलमा गयौँ भने, प्लाङ्क स्केलमा गयो भने त हामीले सबसे लिमिटमा जाने नि। जस्तै प्लाङ्क स्केलमा पनि हामीले मेजर गर्ने त कुन स्केलमा भन त, सर्च गरेर देख तले गुगलमा। अहिले हाम्रो इन्स्ट्रुमेन्टले कुन स्केलमा मेजर गर्दो रहेछ? अहिले त कहाँ, अहिले त लार्ज हेड्रोन कलाइडर सबसे पावरफुल मेसिन हो हाम्रो, होइन? त्यसले म्याक्सिमम मेजर गर्ने भनेको कति होला त? त्यो काइन्ड अफ क्वार्कको लेभलमा। ल क्वार्क भन्दा पनि क्वार्कको लेभलमा, क्वार्कको स्केल कति हो त? हिग्स बोजनको स्केल भनौँ न, स्केल अफ हिग्स बोजन, म्याक्सिमम हिग्स बोजन, होइन? यो कति हो त भन्दाखेरि पखाइ हेर त त्यहाँ पनि इरर छ नि, जहाँ पनि हामीले इरर हामीले मतलब छैन क्या, हामीले एक्ज्याक्टली चाहिँदैन क्या मेजरमेन्ट। हैन त्यो इरर भनेको के हो थाहा छ? त्यो इरर भनेको होइन, यो अनसर्टेन्टी हो क्या सागर, बुझ्यौ? अनसर्टेन्टी भन्ने मिल्छ, अर्को भनेको इन्स्ट्रुमेन्टल प्रब्लम पनि भन्न मिल्यो नि, एक्सपेरिमेन्टली सोच्ने हो नि त। इन्स्ट्रुमेन्टल प्रब्लम पनि, तर जेनरली जुन प्लस माइनस गरे हुन्छ नि त्यो हैन त्यो प्लस माइनस भनेको त्यो इन्स्ट्रुमेन्टल प्रब्लम हो क्या। हैन इन्स्ट्रुमेन्टल प्रब्लम होइन सागर। यहाँ हेर है, इन्स्ट्रुमेन्टल प्रब्लम के हुनसक्छ, तर त्यसले म्याक्सिमम मेजर गर्ने कुरा जुन छ नि, जुन अनसर्टेन्टी भन्छौँ नि, यहाँ कता गयो? प्लस माइनस वेयर इज कता गयो? त्यो लेखेको हुनुपर्छ क्या, यसको यो कति गिगा इलेक्ट्रोन भोल्ट लेखाएको थियो नि यहाँ भर्खरै। वेयर आर यु? सर्च एन्ड डिस्कभरी इन्टरप्रिटेसन, यो यहाँ छ होइन, डिटरमाइन टु बी दिस मच हो, इट इज ओन्ली पार्टिकल इलेक्ट्रोन म्यासिभ, यो भयो। द हिग्स फिल्ड इज ए स्केलर फिल्ड विथ टु न्युट्रल ब्ला ब्ला, अनि यो भयो सचेत। अब यसमा सिग्निफिकेन्स पखाइ, यो जुन अनसर्टेन्टीको कुरो कता छ त? एक्सपेरिमेन्टल रिसर्च, a new collider known as this was constructed at CERN with planned eventual collision 80 over 7 times any previous collider, and 3 trillion collisions were analyzed by the computing grid. The walls 70 blah blah blah. This implied that if Higgs boson were to exist, it would have to be heavier than this much, होइन?
यसको म्याक्सिमम एनर्जी कति छ त यो LHC को त्यो यहाँ हुनुपर्ने हो क्या shutdown 37 because it no longer could keep up with LHC the final analysis data explosion was यति हो लगभग यही रेन्जमा छ अहिले सबसे न्यू डिस्कभरी भनेको त यही हो नि हैन भनेपछि एटलिस्ट यति एनर्जी त त्यसले मेजर गर्न सक्यो हैन यो 180 गिगा इलेक्ट्रोन भोल्ट बाइ c स्क्वायर को जुन छ नि यो एनर्जी को करेस्पोन्डिङ हामीले यो एनर्जी को करेस्पोन्डिङ टाइम अथवा टाइम स्केल हेर्ने हो भने वेभलेन्थ लिने हो वेभलेन्थ भनेकै लेन्थ हुन्छ वेभलेन्थ आउँछ हैन अनि वेभलेन्थ भनेकै त्यो वेभलेन्थ सम्म हेर्न सकेको छ यसले हैन भनेपछि त्यो भन्दा म्याक्सिमम त मेजर गर्न सकेको छैन यसले हैन हो अनि त्यो भनेको के हो त भन्दाखेरि त्यो जुन यो यसको एनर्जी को करेस्पोन्डिङ जुन वेभलेन्थ छ नि हैन यो वेभलेन्थ भनेकै यसको अनसर्टेनिटी लिमिट हो क्या बुझेनौ हैन यो भयो क्या अनि यसले नै एरर दिने भयो नि त यो भन्दा के रे मिनिमम हामीले मेजरै गर्न सक्दैनौ भन्नेपछि त यो स्केलसम्म मात्रै हाम्रो इक्विपमेन्टले मेजर गर्न सक्यो यो अनसर्टेनिटी भयो नि त अनि हैन हो त्यही अनसर्टेनिटीलाई नै हामीले एररमा इन्क्लुड गर्न सक्छौं हैन अब यहाँ जुन कुरा भइराछ लेन्थको हैन त्यो त प्ल्याङ्क स्केलमा हो हैन त सागर त्यो भनेको अब हाम्रो फिजिक्सले के भन्छ प्ल्याङ्क स्केलमा छैन हेर त धेरै फरक छ प्ल्याङ्क स्केलमा त तिम्रो 10 टु द पावर -30 हुन्छ त्यत्रो त छैन हो वेभलेन्थ हैन यो भनेको हैन धेरै माथि हो यो अभियसली कहाँ अनि त्यो लार्ज हेड्रोन कोलाइडर त त्यो प्ल्याङ्क स्केल भन्नमा कहाँ छ त त्यो त अभियसली छैन त्यो त धेरै माथि होला यार प्ल्याङ्क लेन्थको स्केलमा जान त तिमीलाई के एउटा के भन्छ ब्ल्याक होलै चाहिन्छ भन्दा धेरै एनर्जी चाहिन्छ लगभग ब्ल्याक होलकै लेभलको एनर्जी चाहिन्छ हामीलाई हैन अनि त्यत्रो त कहाँ अनि त्यो त अहिले हाम्रो थ्योरेटिकल लिमिट हो त्यो मैले थ्योरेटिकल लिमिटको कुरा गरेको क्या जुन हामीले भनिरहेको छौँ नि प्ल्याङ्क लेन्थ प्ल्याङ्क टाइम त्यो त थ्योरेटिकल लिमिट हो हामीले जुन मेजरमेन्ट गर्ने त सर्टेन रेन्जमा हुन्छ नि मैले भन्न खोजेको त्यही हो क्या तिमीलाई त्यो त अभियसली अब्जर्भेसन त हाम्रो त्यो इक्विपमेन्ट हैन तर यो भन्दैमा हामीले के भन्छ यो म्याथमेटिकल प्रब्लम हो भन्न त मिलेन नि हैन जस्तै म्याथमेटिकल प्रब्लम चाहिँ के हुन्छ भने जस्तै हामीले जुन ठ्याक्कै हामीले यति लेन्थ मात्र भन्यो भने चाहिँ म्याथमेटिकल प्रब्लम हुन्छ तर हामीले जुन इरर पोइन्ट राखेन भने चाहिँ त्यो चाहिँ अनसर्टेनिटी बिना गर्यौँ भने त त्यो त के अरे क्लिन चिट दिन मिल्दैन सिधा कुरा क्या टेक्निकल कुरा बोल्यौँ भन्यो तिमीले त्यो टेक्निकल बोल्दिएको क्लिन चिट दिन मिल्दैन भन्न खोजेको मैले पनि त्यही हो क्लिन चिट दिन मिल्दैन भन्नाले जस्तै अब यति नै हो इनर्जी भन्न पाएन भन्न खोजेको कसलाई कुनै पनि इनर्जी मोमेन्टम अथवा लेन्थलाई पनि हैन जस्तै यो भनेको फिजिकल थ्योरी अनुसार मैले म्याथमेटिकल थ्योरीको कुरा गरे हैन मैले म्याथमेटिक्स र अनि मैले म्याथमेटिकल हैन मैले क्याल्कुलेसनको कुरा गरिरहेको छु जस्तै कुनै पनि क्याल्कुलेसन हामीले गर्छौं नि अथवा कुनै पनि मेजरमेन्ट कुनै पनि मेजरमेन्टमा हामीले जस्तै अब इन्स्ट्रुमेन्ट र इरर अथवा कुनै पनि इरर बिना हामीले जुन क्याल्कुलेसन हुन्छ नि जस्तै अब हामीले जस्तै अब यो जुन स्केल छ नि यो तिमीले यो भनेको टेक्नोलोजिकल लिमिट हो यो थ्योरेटिकल फिजिकल लिमिट होइन मैले त्यो भनेको हैन तिमीलाई मैले जुन भने नि अघि तिमीले हिग्सको मार्क्स हेर आइदर तिमीले न्युट्रिनोको हेर अथवा तिमीले के हेर अथवा तिमीले अर्बिटै हेर न कुनै पनि प्लानेटको अर्बिट त्यो जुनै पनि मेजरमेन्ट आइदर क्वान्टम होस् अथवा प्लानेटको अर्बिट त क्लासिकल मेजरमेन्ट हो नि त प्योर प्लानेटको त क्लासिकल न्युटोनियनले नै डिल गर्छ हो अझ यो ब्ल्याक होलको मेजरमेन्टमै न्युटोनियनमै हेर्दो रहेछ क्या हैन त्यही त हामीले त्यही त भनिरहेको छौँ त यो भनेको हैन यो जुन यो के भन्छ यो सबसे पावरफुल मेसिन भनेको LHC नै हो अहिले हैन यो त तिमीले इन्स्ट्रुमेन्टको हेरौ तर जुन अब्जर्भ गरेको हिग्स बोजनको हेर त त्यहाँ जुन इरर छ नि त्यही त अनि यो इरर जुन छ नि त्यो भनेको अनसर्टेनिटी हो क्या त्यसको जुन अघि हामीले कुरा गर्यौं नि एनर्जीमा यति एनर्जीसँग मेजर गर्यो भने यो भनेको हाम्रो सर्टेन वेभलेन्थ को करेस्पोन्डिङ हुन्छ हैन हो अब यो बिचको त हामीले मेजर गर्न सक्दैनौं किनकि हाम्रो इक्विपमेन्टले यो एनर्जी त्यसको अर्थ के भयो यो वेभलेन्थसँग मात्र मेजर गर्न सक्छ यो लेन्थसँग मात्रै योभन्दा सानो मेजर नगर्न सकेपछि यो भित्रको भ्यालु त हाम्रो के भयो अनसर्टेन छ नि त हैन हो त्यसैले त्यसलाई त हामीले अब्जर्भै गर्न सकेका छैनौं त्यो अब्जर्भ नगरेपछि त त्यो त क्वान्टमै हो नि त्यो हैन त्यहाँ त उयो छैन नि त्यहाँ क्लासिकलको त कुरै आएन नि त्यो हामीले अब्जर्भै गर्न सकेका छैनौं भने अनसर्टेनिटी रेन्ज हाम्रो ठुलो छ र अनसर्टेनिटी प्रिन्सिपलले के भन्छ यो कि त ग्रेटर हुन्छ कि त के भन्छ ग्रेटर कि त इक्वल हुन्छ हैन यो प्ल्याङ्क स्केलको त्यसमा
र हामीले त यसलाई लिमिटमा लगायो हो नि त। अब यसको लिमिट के हो त? त्यो थ्योरिटिकल त्यो फिजिकल जुन लिमिट छ त्यो अकर्डिङ टु प्ल्याङ्क प्रिन्सिपल के अरे प्ल्याङ्क अरे अनसर्टेन्टी प्रिन्सिपल यो के हो त? इक्वल टु हो नि त, यो हो नि त लिमिट। ग्रेटर त जति पनि हुनसक्छ त्यो त हामीले यहाँ कि त अनसर्टेन्टी ग्रेटर हुन्छ कि त इक्वल हुन्छ, तर त्यो इक्वल भनेको इक्वलले चाहिँ लिमिट दिन्छ क्या होइन अनसर्टेन्टीको। त्योभन्दा सानो अनसर्टेन्टी हुँदैन, त्योभन्दा सानो हामीले अनसर्टेन्टीलाई रिड्युस गर्न सक्दैनौँ। त्यो चाहिँ फिजिक्सले भन्छ। म्याथमेटिक्सले के भन्छ भन्दाखेरि त्यसलाई हामीले जिरो त्यो के अरे अनसर्टेन्टीलाई अथवा त्यो इररलाई अथवा के भन्छ अननोएबिलिटीलाई चाहिँ हामीले जिरो नै बनाउन सक्छौँ भन्छ क्या म्याथमेटिक्सले। तर के अरे फिजिक्सले इन पर्टिकुलर हाइजेनबर्ग्स अनसर्टेन्टी प्रिन्सिपलले के भन्छ, होइन यो फिजिकल लिमिट नै यस्तो छ कि तिमीले त्यो मेजरमेन्ट योभन्दा सानो गर्नै सक्दैनौ भन्छ। तर क्लासिकलले के भन्छ, योभन्दा सानो मेजरमेन्ट पनि पोसिबल छ भन्छ। प्ल्याङ्किसभन्दा सानो मेजरमेन्ट पनि पोसिबल भनेको म्याथमेटिकल भयो। तर हाम्रो फिजिकल थ्योरीले चाहिँ जुन कि क्वान्टम मेकानिक्सको कुरा गरेर छु मैले होइन, त्यसले चाहिँ के भन्छ भन्दाखेरि यो चाहिँ फिजिकल लिमिट नै हो, योभन्दा सानो मेजर गर्न सकिँदैन। त्यसैले क्लासिकल्ली हामीले यो स्पिड लिमिट जुन छ नि यो यहाँसम्म यो स्पिड जति पनि बढाउन सक्थ्यौँ क्या। अभियसली सी चाहिँ कहिले पनि पुग्दैन भन्छ होइन, बट यो जति पनि बढाउन सकिन्छ भन्ने। अनि यो इनर्जी चाहिँ एक्सपोनेन्सियली इन्क्रिज भएको उयो गर्छ क्या। अनि यो चाहिँ एउटा एसिम्प्टोटिक टाइपको कर्व आउने भयो होइन। इनर्जी पनि बढ्छ भन्न पाइँदैन, कसरी पाइन्छ? जस्तै अब हामीले इन्डिपेन्डेन्टली स्पेसमा टाइमले त इन्डिपेन्डेन्टली हेर्नै पाइँदैन नि। यस्तो पक्कै होइन त्यो त्यस्तो भनेर पाइँदैन नि यार। अनि जस्तै अब म भन्दैछु यस्तो भन्दैछु, यहाँ तिम्रो इनर्जी भयो होइन, एनर्जी भनेको माससँग पक्कै के थियो पी स्क्वायर सी स्क्वायर होइन प्लस एम नट स्क्वायर सी पावर 4 होइन। यसैलाई सी हटाउँ न ल सजिलो हुन्छ। क्वान्टममा कुरा गरिरहेको छु नि त्यही भएर। होइन सीलाई किन हटाउने, क्वान्टममा त हामीले दुवै लिनु पर्यो नि होइन। सी पनि चाहिन्छ, हटाइदियो नि, सी हटाएपछि सजिलो हुन्छ क्यालकुलेसन गर्नलाई अथवा हेर्न पनि त्यहाँ। होइन त्यो सीकै त इम्पोर्टेन्ट रोल भयो नि त। यहाँ वान राख्यो हुन्छ, त्यो चाहिँ बेग्लै कुरो हो। वान राख्नु क्वान्टम मेकानिकल कुराहरू चाहिँ त्यही भएर सी चाहिँदैन, जिआरएमले मात्र चाहिने हो। के अरे सी नराख्दा पनि भयो त, क्वान्टम हेर्दा उता हेर्दा चाहिँ हेर्नै पर्यो त सी। होइन अहिले कहाँ सी नराखिकन क्वान्टम त कहाँ चल्छ त? सी त हामीले राख्नै पर्यो नि। अहिलेको क्वान्टम त्यो त पहिलाको श्रोडिङ्गरको बेलाको क्वान्टम मेकानिक्सको कुरा नगर न। अहिले त हाम्रो रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स हो नि, कहाँ उयो मात्र हेरेर हुन्छ त। अनि र त्यो वेभलेन्थ डिब्रोगले हेर्ने भने त हामीलाई त के अरे यो सी त चाहियो नि, रिलेटिभिस्टिक त हो नि सबै होइन र। ठिकै छ, त्यो वान राख्दा भयो। अब हेर है यो एनर्जी बढ्दै एक्सपोनेन्सियली बढ्दै जान्छ भन्ने कुरो गरेँ होइन मैले। अब यहाँ हेर एम इज इक्वल्स टु के छ है, म एक ग्राफ बनाउन साँच्ची थुक्क सरी फर द ल्याङ्ग्वेज डेस्मसमा ग्राफ बनाऊ। त्यसो भए यसले काम गरेन होइन पक्कै। एकदमै स्लो छ यार ग्राफिङ क्यालकुलेटर होइन। अनि हामी अरू नि टपिक्समा गऱ्यौँ यार, यो भयो कि जस्तै अब हेर है, मैले भन्न खोजेको यति मात्र कुरा सिधा क्या, म बिस्तारै भन्छु तिमीले सुनेनौ भने यस्तो कुरा। मैले भन्न जस्तै जुन हामीले मास इन्क्रिज हुन्छ भन्छौँ नि, सर्टेन भेलोसिटीमा पार्टिकल ड्र्याग गर्दा अथवा हामीले भेलोसिटी प्रोभाइड गर्यो भने होइन रिलेटिभली, जुन टाइममा मास इन्क्रिज हुन्छ त्यो टाइममा त्यसको टाइम पनि डाइलेट हुन्छ र लेन्थ पनि कन्ट्र्याक्सन हुन्छ। तिनटै फिनोमिनालाई हेर्ने भने त कुरा त एउटै त हुन्छ नि भन्न खोजेको क्या। फेरि भन त, कुरा हेर कम्प्लिकेटेड छ हेर। भन किन भन भन्दा पनि यसको म तिमीलाई नभए कलेज लाग्दा पेपरै दिउँला क्या। होइन यहाँ यो अघि एनर्जी कसरी बढ्छ भन्ने कुरा थियो होइन। होइन इनर्जी कसरी बढ्छ भने यस्तो हो कुरा हेर, जुन इनर्जी त बढ्छ हामी सबैलाई थाहा छ, मास इन्क्रिज हुन्छ त्यो करस्पोन्डिङ रिलेटिभिटी अब लाग्यो भने तिमीले इनर्जी बढेको देखाउन सक्छौ। तर त्यस टाइममा टाइम पनि त बढ्छ नि तिम्रो, सरी टाइम घट्छ नि त, टाइम घट्छ। अथवा जुन टाइममा तिम्रो रिलेटिभली लाग्यो भने तिम्रो मास इन्क्रिज हुन्छ, अनि लेन्थ कन्ट्र्याक्सन हुन्छ र टाइम डाइलेसन हुन्छ नि, स्लो हुन्छ, वाच स्लो हुन्छ।
वा स्लो भनेको टाइम घट्नु हो सिधा कुरा। प्रोपर टाइम सेम हुन्छ तर तिम्रो रिलेटिभिस्टिक टाइम त घट्छ नि त। तर त्यसले के अरे हाम्रो के भन्छ उयसमा नि हामीले जुन क्लक यो जुन अब्जर्भर छ होइन यहाँ बसेको अनि त्यही त त्यो बसेको त्यो अब्जर्भ गर्नलाई अब्जर्भर टाइम सेम हुन्छ होइन, तर जुन मुभिङ फ्रेमबाट हामी अब्जर्भेसन गरिरहेको हुन्छ नि ल्याब फ्रेमबाट, अब यसले यस्तो हो क्या सागर ल्याब यहाँ अब फ्रेममा यो त सेमै हुन्छ भन्नु खोजेको क्या। होइन यसको योसँग एउटा तिमी वाच छ क्यालकुलेसन गरेर हेर होइन, यो भोलि पनि डिस्कस गरौँला बरु होइन, तर होइन सेम अनि हुन्छ क्या। म तिमीलाई भोलि पेपर लिएर आउँछु नभएदेखि म गरिसकेको छ क्या त्यो। पहिला मलाई भन्न देऊ न अलिकति है, म अलिकति भन्छु क्या। ल यहाँ हेर अब यहाँ एउटा यो के भन्छ यसको भेलोसिटी इन्क्रिज भइरहेछ नि, त्यसको वाच यो भयो अनि यो अब्जर्भरको वाच भयो यो ल्याब फ्रेममा। ल्याब फ्रेम अब यसले के देख्छ भन्दाखेरि यसले आफ्नो त प्रोपर टाइम त मजाले देख्छ, तर यसको प्रोपर टाइमको रेस्पेक्टमा यसको जुन यो क्लक छ नि यसको रेट चाहिँ घट्छ क्या, त्यो देखा हुन्छ यसले होइन, त्यो कुरो त एग्री गर्छौ नि। हो अब यसले के देख्छ, यसले आफ्नो घडीमा त के भन्छ प्रोपर टाइम नै देखिरहेको हुन्छ, यसले त के भन्छ आफ्नो टाइम स्लो भएको देख्दैन। हो अब जुन यहाँ जुन एनर्जीको इन्क्रिज अब कुरो भइरहेछ नि, सपोज यो पार्टिकललाई तिमीले सी प्राइमसम्म एक्सेलरेट गर्यौ, 0 बाट एक्सेलरेट गर्यौ होइन, त्यो गरेपछि यसले के एनर्जी गेन गरेको छ ई प्राइम भनौँ। अब तिमीले अलिकति पनि यति पनि के भन्छ उयो इन्क्रिज गर्नलाई स्पिड इन्क्रिज गर्ने हो भने त्यसको लागि तिमीलाई ट्रिमन्डस एमाउन्ट अफ एनर्जी चाहिन्छ पहिला भन्दा। हो र अझै सानो अब हेर है, जति यतिमा एनर्जी इन्भल्भ भएको थियो नि यतिमा, त्योभन्दा बढी एनर्जी त्योभन्दा डबल नै होला, एक्सपोनेन्सियली ग्रो हुन्छ क्या, त्योभन्दा डबल एनर्जी यसमा लाग्छ यति इन्क्रिज गर्न लाग्छ भनेपछि इफ यु गो एलङ दिस होइन बढाउँदै जाने भने यो सीमा पुग्ने एउटा मात्र उपाय के छ, इन्फिनिट एनर्जी चाहियो अनि मात्रै पुगिन्छ होइन। हामी सीमा किन पुग्ने, बिचको हेरौँ न, बिचमा पनि जस्तो तिम्रो जुन इनर्जी जस्तै तिम्रो सीको हाफमा गयो होइन, हाफ सी भनेको यहाँ हाफ सीमा तिमीलाई हो, कति हाफ सीको तिमी इनर्जी हेर, टाइम हेर र मास तिनटै हेर कि तिम्रो अब कन्जर्भ हुन्छ क्या। के भयो त त्यो कन्जर्भसँग त मतलबै भएन नि, भनेको इनर्जी कन्जर्भ भयो भनेको त कन्जर्भ हुने बित्तिकै यस्तो क्या, हेर है हामीले जुन इनर्जी प्रोभाइड गर्यो त्यो इनर्जीलाई नि त्यसले ड्र्याग गरिदिन्छ, ड्र्याग गरेपछि त मुभै फरवर्ड हुन पाउँदैन भन्न खोजेको क्या। अब यस्तो मैले बुझे अनुसार होइन, यो एनर्जी 0 बाट यहाँ के अरे 0.5 सी सम्म स्पिड लाँदाखेरि तिम्रो भनौँ न केही 10 जुल लाग्यो होला फर इक्जाम्पल होइन। राति पनि नभएदेखि जस्तै अब क्यालकुलेसन पुरै गर्न मिल्यो, जस्तै मासको क्यालकुलेसन गरौँ, मासबाट इनर्जी आइहाल्छ होइन, त्यो ग्राफै बनाऊँ न ल, एक्स इज इक्वल्स टु ल 5 ग्राम राखौँ एउटा होइन, 5 ग्रामको मास छ, एम नट एक्स भनेको एम हो अनि यो एम नट भनेको 5 ग्राम छ होइन, 5 ग्राम डिभाइड बाई के थियो भन्दाखेरि स्क्वायर रुट के लिन्छ हौ, एसक्युआरटी लेख त म भनिदिन्छु। स्क्वायर रुट यहाँ आइसक्यो 1 माइनस फ्र्याक्सन कता छ, जस्तै सीको भेल्यु तिमीले गामाको भेल्यु कति हो 1.56 कति आउँछ यस्तै, वाइ बाई होइन, वाइ बाई 1 राखौँ होइन कि 1 राखौँ के राखौँ, अनि जस्तै हाफ राख न, हाफ भनेको कति 0.5 हुन्छ यति राखौँ न ल है। यस्तो गर न, त्यो पनि के हो रेसियोमा लिदियो भने सजिलो हुँदो रहेछ क्या, जस्तै 1/2 राख्यो भने लाइटको भन्दा हाफ होइन, 1/4 लाग्यो भने लाइटको भन्दा क्वार्टर, यसरी लियो न सजिलो हुन्छ नि हेर्नुलाई। के अरे फेरि भन त, यस्तो क्या, जस्तै अब जस्तै सीलाई हामीले 1 लियो भने सीलाई 1 लियो भने भेलोसिटीलाई कति लिन मिल्छ, हाफ लिन मिल्छ नि, सीको हाफ क्या। ल वाइ अनि यसलाई चाहिँ त्यो होइन माथिपट्टि आउँछ होला वाइ, जस्तो तिमीले के लेख्छन् गरेको मासलाई हेर्न खोजेको होइन, वाइ त हामीले डिफाइन गरेको छैन, वाइ त माथि आउँछ होला नि, मास त होइन, मास होइन, मास त मैले 5 वटा कन्स्ट्यान्ट राखेँ, यो रेस्ट मास हो नि त, रेस्ट मास त 5 राख्नु। केले भेरी गर्न खोजेको भेलोसिटी, भेलोसिटी यस, यो वाइ भनेको भेलोसिटी भी हो क्या। अनि भेलोसिटी कसरी भेरिज हुन्छ त, हामीले जहिले पनि एसिलेसन त हामीले हेर्दैनौँ नि त चियारमा हैन, भेलोसिटी भ्यारी हुँदैन अरे, होइन भेलोसिटी इन्क्रिज त हुने हो त नि, अनि भेलोसिटी त इन्क्रिज हुन्छ तर भेलोसिटी हामी भेरिज त गर्दैनौँ नि भन्न खोजेको क्या।
किन गर्दैनौ 1 माइनस के अरे यो जुन यो फर्मुला छ यसमा हामीले एक्सटेन्सन यसमा यो फर्मुला भनेको के हो यो m रेस्ट मास के अरे यो रिलेटिभिस्टिक मास इज इक्वल्स टु रेस्ट मास बाइ 1 माइनस v स्क्वायर बाइ c स्क्वायर यो त हेरेर तिम्रो कन्स्टेन्ट छ नि त कहाँ भेरिज भइरहेछ त ए बाबा यो त मैले क्याल्कुलेट गरेको नि तर भेलोसिटी त्यो m नट पो कन्स्टेन्ट हुन्छ त यो m नट र c कन्स्टेन्ट हुन्छ यो जुन m छ नि m र v त कहाँ कन्स्टेन्ट हुन्छ त्यो त भ्यारी गर्ने हो त नि अनि यो x भयो यो y भयो नि कहाँ m नट भ्यारी गर्छ m नट र c भनेको कन्स्टेन्ट हो त्यो भनेको रेस्ट मास र तिमीलाई जुन मास आउँछ नि पहिला रेस्ट मास हुन्छ यस्तो हेर सिधा कुरा के भन्दा खोजेको भने तिम्रो जुन मास आउँछ नि सुरुमा v1 हुँदाको मास र v2 हुँदाको मास फरक हुन्छ क्या रेस्ट मास भन्न खोजेको क्या एउटै रेस्ट मास लिन पाइँदैन भन्न खोजेको कहाँ त्यस्तो हुन्छ रेस्ट मास एउटै हुन्छ तिमीले उल्टो बुझ्यौ हैन यस्तो क्या हेर जब तिम्रो 1 मिटरबाट 2 मिटर जान्छ नि तब सुरुको स्टेटलाई त भेलोसिटी चेन्ज भएपछि त कहाँ लिनै पाइँदैन नि मास त चेन्ज भइसकेको हुन्छ नि ए बाबा स्टेट चेन्ज भएको होइन नि रेस्ट मास त तिम्रो ओरिजिनल्ली भेलोसिटी पो चेन्ज भएको त अनि जस्तै भेलोसिटी हामी ग्रेजुअली चेन्ज गर्दा त जस्तै नयाँ मासको लागि नयाँ क्याल्कुलेसन गर्दै जानु पर्यो नि कहाँ पुरानो बढ गर्न पाइन्छ यसरी कहाँ रेस्ट मास चेन्ज हुन्छ त्यो रिलेटिभिस्टिक एक्स चेन्ज भएको हो क्या त्यही त कि तिमीले भेलोसिटी कन्स्टेन्ट यहाँ रिलेसनै हेर मजाले ल आइन्स्टाइनको ल मास रिलेटिभिस्टिक मास हेर है त रिलेटिभिस्टिक मास त्यसमा भेलोसिटी त्यसरी भेरी चाहिँ गरेको छैन अनि कहाँ भेलोसिटी नै भेरिएबल हो भेलोसिटी भनेको y हो ए x हो अनि भेलोसिटी भेरिएबल हो तर भेलोसिटीलाई भेरिज गर्न पाइँदैन क्या कन्स्टेन्ट भेलोसिटी हुन्छ नि त्यस्तो हैन तिमीले गलत बुझाएर रहेछौ कुरा क्लियर भयो ल यहाँ पख ल यहाँ भन्दा पनि यही हेरौँ न ल कता गयो के भयो अझै मेरो आवाज आइरह तिम्रो आवाज चाहिँ आइरहेछ अरु के आएको छैन यार ए एकैछिन ल मेरो पहिलाको त्यसमा प्रब्लम छ भनेर थाहा छ हैन के अरे कम्प्युटरमा छ ल मैले कसरी गर्थे यार ए भगवान अब भयो त तिमीले सेयर गर त सागर ए भगवान मैले कसरी गर्थे हो यसमा चाहिँ हेरिरहेको छु मेरो स्क्रिन आइरहेछ हो त्यही खोज न ल म तिमीले भन्न खोजेको यस्तो हो क्या कुरा हेर दिनुहोस् यहाँ हेर त त्यो खोज हैन त्यो भन्दा नि खोज्नै पर्दैन यहाँ हेर न कुरा यस्तो भन्न खोजेको मैले हेर तिमीले कुनै पनि मास के गर्यो यो लाइन तानौ अलिक राम्रो आएन राम्रो लाइन तानौ ल हेर यसरी छ नि देख्यौ नि एउटा एक्सिस बनाऊ मैले यो भन्न खोजेको क्या तिमीलाई देख्छौ नि यो एउटा एक्सिस बनाऊ यो जस्ट इमेजिन गरौँ यो मास हो भन हेर यो मास हामीले प्रोपगेसन भइरहेछ यसलाई रेडी भनौँ ल यहाँसम्म कतिमा गयो यो बी भेलोसिटीमा गयो ल बीले गयो यसो यहाँ पुग्दा त हेर है यो पोइन्टमा पुग्दा त जुन यो पोइन्टमा पुग्यो नि अघिसम्म हाम्रो जुन मास रेस मास थियो नि त्यो बढ्यो भनेको हो हैन गलत रेस्ट मास कहिले पनि बढ्दैन हैन रेस्ट मास हैन रिलेटिभिस्टिक मास हो रिलेटिभ मास बढ्यो भनेको रेस्ट मास रहँदैन नि भन्न खोजेको मैले क्या कस्तो रेस्ट मास रहँदैन रेस्ट मास त त्यहाँ रिलेटिभिस्टिक मासमै इन्क्लुड भएर आएको त हो त्यही कुरा गरेको मैले पख तिमीले कुरै बुझेनौ हेर यम इज इक्वल्स टु म धेरै लेख्दिनँ हेर यो गामालाई गामा राख्दिम यो गामा भीमा डिपेन्ड छ है जुन हाम्रो एम नट छ नि यो त चेन्ज भइसक्यो भनेको यो भेलोसिटीलाई त यति चेन्ज भइसक्यो नि त अब त हामी यसको लागि पो एक्सिलेट गर्ने त भनेको यसको लागि फेरि हेर्नु परेन भन्न खोजेको मैले रेस्ट मास चेन्ज भयो भनेको
हो यो यसको लागि यो रेस म्याच होइन भयो होइन रेस्ट म्याच चेन्ज कहिलेको हुँदैन लागि होइन रेस्ट म्याच त्यही त भनेर छु तिमीले जुन कुरोलाई यो हुन्छ भन्यो नि त्यो हुँदैन क्या सागर यहाँ पख है म तिमीलाई सेयर गरेर देखाइदिन्छु होइन सेयर भइरह हुन्छ त What is going on? के चाहिँ गरेछ मेरो कम्प्युटर देखिरहेको सागर आई होप देखिरहेको छ अरे क्या छैन छैन के देखेको छैन केही देखेको छैन यो कम्प्युटर त ऱ्याकै रहेछ यार ए भगवान सेयर भएको छैन सेयर भएको छैन है कस्तो यस्तो हान्नु पर्यो अब इट इज टु मच नोइज अरे क्या बौला त बौलै रहेछ कम्प्युटर मेरो आई विल नट फर्गिभ यु अरे क्या हेलो एकैछिन यसो गरौँ न बरु यसलाई स्टप रेकर्डिङ गर अनि फेरि आउँ न फेरि मिटौँ न फेरि छिटौँ न एकचोटि ए हुन्छ मैले त्यसलाई होइन यो मेरो यो मोबाइलमा हो क्या यो ल्यापटपमा चाहिँ प्रब्लम भइरहेछ क्या अलिकति यसमा त ठिक छ यसमा त आइरहेछ मजाले रेकर्ड भइरहेको छ कि हाम्रो गफ पनि त्यही भएर चाहिँ स्टप गरौँ भन्नु खोजेको स्टप गर्यौ के मैले गर्न मिल्छ होइन होइन मैले गरिदिन्छु अहिले ल ल
कम्प्युटर फेर्ने बेला भयो भन्ने कुरो देखिरहेको छु यहाँ मैले। अब चाहिँ चेन्ज गर्नुपर्छ। मैले आज दिउँसो एउटाले भन्दा त्यस्तै हो क्या, नथिङ लास्ट फरएभर। नथिङ लास्ट फरएभर होइन, नथिङ मात्रै लास्ट गर्छ फरएभर। होइन त ल्याङ्ग्विस्टिकबाट पनि नजाउँ होइन, नथिङै लास्ट गर्छ क्या, केही पनि लास्ट गर्दैन। ल्याङ्ग्विस्टिक गऱ्यो भने त ठिकै हो न, भयो त केही पनि लास्ट गर्दैन। केही पनि लास्ट गर्छ, एटलिस्ट केही पनि त लास्ट गर्दैन। भनेको नथिङ भनेको के भन्ने त? नथिङ भनेकै नथिङ भनेको नथिङ। विनय सरले यो स्क्रिन सेयर गरिरहेको छ नि, यस्तो लाइन त्यो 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 प्लाज्मोडिक सुप के भन्छ नि, त्यो भन्दा उता के छ जस्तै होला नि। त शीत प्लाज्मा भन्छ क्या, त्यो भन्दा उता के छ? केही छैन नि। प्लाज्मा तपाईँको पिक्चरमा शीत प्लाज्मा छ नि त त्यो। ल आयो होइन, ल यहाँ हेर है। The invariant mass is proportional to the value of energy blah blah in one reference frame. The frame where the object as a whole is at rest. होइन, the invariant mass is proportional to the value of total energy in one reference frame. The frame where the object as a whole is at rest. होइन, this is why the invariant mass is the same as the rest mass for single particles. होइन, होइन हाम्रो त रेस्ट छैन धेरै छ यो कन्डिसनमा, किनकि सुरुको फ्रेम रोटेट भयो, बिचमा फेरि सरी सुरुको भेलोसिटीमा मुभ भयो भेलोसिटीमा, बिचमा हामी फेरि बुस्ट दिउँ, त्यही भएर त्यो अर्को भेलोसिटी क्या, सुरुको भेलोसिटीमा बुस्ट दिएको नि अहिलेकोमा त ग्याजुअली चेन्ज हुँदा त त्यो त भइरहेछ होइन। हो, यहाँ यो फिजिक्स लाउन मिल्दैन क्या, त्यसलाई फिजिक्सै फरक भयो हाम्रो, रेस्ट फ्रेमको होइन क्या। होइन रेस्ट फ्रेमको कुरा गरे होइन मैले, के यहाँ हेर न, यो इन्भेरिएन्ट मास जुन छ नि, इन्भेरिएन्ट भनेको एनर्जी वाला टोटल मास होइन, त्यो मोमेन्टम मास र रेस्ट मास होइन, हो त्यो चाहिँ रेस्ट मासको इक्वल हुन्छ केमा, त्यो त रेस्ट फ्रेममा हो नि। रेस्ट फ्रेममा भनेपछि त्योभन्दा अर्को फ्रेममा गयो भने हामीले के इन्क्रिज भएको, इन्भेरिएन्ट मास त चेन्ज भइरह हुन्छ कहिले, त्यस्तो हुँदैन नि। इन्भेरिएन्ट मास भनेको त इन्भेरिएन्ट मास हो नि। जस्तै टोटल मास केलाई मान्ने भन्ने पनि कुरा आउँछ नि त। टोटल मास इज इक्वल्स टु मानौ होइन, पहिला यो रिलेटिभिस्टिक मास होइन प्लस रेस्ट मास हो। अब यो अघिकै रिलेसन, त्यो एनर्जीको रिलेसन छ नि, रिलेटिभिस्टिक एनर्जीको रिलेसन, त्यही रिलेसन जस्तै हो यो पनि होइन। अब हेरौँ है, अहिले हटाइदिउँ। अनि हेर अब हाम्रो यसमा यो जुन रिलेटिभिस्टिक त्यो छ नि, चेन्ज हुने केमा हो त भन्दाखेरि हाम्रो रिलेटिभिस्टिक मासमा चेन्ज हुने हो, यो रेस्ट मासमा त चेन्ज हुने होइन। यो बढे पो अनि एनर्जी जस्तै E इज इक्वल्स टु mc स्क्वायर होइन, इज इक्वल्स टु के थियो पी प्लस एम मात्र लेख न, पी स्क्वायर प्लस एम स्क्वायर, पी स्क्वायर सी स्क्वायर ल यस्तो लेख्नु न, एम होइन एम नट स्क्वायर सी पावर 4 है। हो अब हेर है, यो भनेको टोटल मास हो नि त। हो, अनि यो भनेको मोमेन्टम हो, यो भनेको रेस्ट मास हो। अब हेर है, जसको रेस्ट मास हुन्छ एम नट होइन, त्यो कुरामा यो एनर्जी बढाउनलाई के गर्नुपर्छ, यो रेस्ट मास भन्ने कुरो बढ्यो र मोमेन्टम पनि। तिमीले त्यो सेन्समा हेर्यो भने हामीले त रेस्ट मास कन्स्टेन्ट छ, तिमीले त यतापट्टिको सेकेन्ड पार्ट भनेको मोमेन्टम पो बढाएको त सिधा कुरा हो, मोमेन्टम बढ्यो नि त, किनकि भेलोसिटी चेन्ज हुनु भनेको के हो, मोमेन्टम चेन्ज हुनु हो, मोमेन्टम बढ्यो भनौँ हो। मोमेन्टम चेन्ज भएपछि पो एनर्जीमा चेन्ज आउने हो त होइन। हो, यो रेस्ट मासमा चेन्ज भएको होइन नि त त्यो त। अनि अहिलेको हामीले कस्तो कुरा गर्यो भने अघि हामी रेस्ट मासमा हेरिरहेको थियौँ क्या, त्यही हो त्यो सेन्समा आयो। तर यो ल रेस्ट फ्रेममा हेरेको होइन क्या मैले के भनिरहेको छु भन्दाखेरि, यहाँ यो भेलोसिटी चेन्ज हुनु भनेको के हो, भेलोसिटी चेन्ज भनेको फोर्स हो नि, फोर्स भनेको मोमेन्टम चेन्ज हो नि, मोमेन्टम चेन्ज हो होइन। मोमेन्टम चेन्ज भएपछि के चेन्ज हुन्छ त, यो एनर्जी चेन्ज हुन्छ, एनर्जी चेन्ज हो, ठीक छ। यसमा आएको चेन्जले गर्दाखेरि आउने रहेनन्छ नि त होइन। त्यो भेलोसिटी चेन्ज हुँदाखेरि रेस्ट मास चेन्ज हुने होइन, मोमेन्टम चेन्ज भएर अनि एनर्जीमा चेन्ज आउने हो क्या। त्यसैले रेस्ट मास कहिले पनि चेन्ज हुँदैन। तिमीले जुन अहिले कुरा गरिरहेको थियौ
त्यो रेस्ट होइन मास त्यो रेस्ट मास चेन्ज होइन जुन हाम्रो रिलेटिभिस्टिक मासमा चेन्ज आएको होइन र अहिलेको एममा चेन्ज आएको रिलेटिभिस्टिक मासमा हो यस रिलेटिभिस्टिक मासमा हो रेस्ट मासमा होइन रिलेटिभिस्टिक मास भनेको के हो m इज इक्वल्स टु गामा टाइम रेस्ट समथिङ मास गामा बाई गामा इन्टु रेस्ट मास हो कि होइन हो हो अब यही इक्वेसनलाई त मैले त्यही लिएछु हेर त नभए म अहिले सेयर गर्न मिल्छ यहाँ हेर अब यही इक्वेसनलाई मैले अब यो इक्वेसनमा यो के भन्छ यो रिलेटिभिस्टिक मास इक्वल्स टु रेस्ट मास बाई रुट ओभर 1 माइनस भी स्क्वायर बाई सी स्क्वायरमा कुन दुईवटा भ्यालु भेरिएबल हो यहाँ एउटा यो हो यो चेन्ज हुन्छ यहाँबाट देखियो हो अनि अर्को भेलोसिटी चेन्ज भइरहेको हैन मोमेन्टम त्यो चाहिँ मोमेन्टममा चेन्ज देखा परेको यो दुईटा भेरिएबल हो मास र भेलोसिटी रेस्ट मास र यो सी भन्ने कुरो चाहिँ कन्स्ट्यान्ट हो हैन तर तिमीले फेरि एउटा क्वेसन सोध्छु तिमीले मोमेन्टममा कुन मास युज गर्छौ भन रिलेटिभिस्टिक मास लिन्छौ कि रेस्ट मास लिन्छौ रिलेटिभिस्टिक मास कहाँ रेस्ट मास हुन्छ यो रेस्ट मास 0 भए पनि त अनि त्यो जुन हामीले फोटोनमा देख्छौं त्यो फोटोन भनेको रिलेटिभिस्टिक मास हो त्यो कहाँ रेस्ट मास हो रेस्ट मास हामीले तलको इक्वेसन युज गरेर इङ्ग्रेजी क्याल्कुलेसन गर्नु त डाइरेक्ट हैन त्यो भनेको यो क्याल्कुलेसन भनेको यो क्याल्कुलेसन हो क्या हैन अब हेर हैन फरक भइसक्यो नि कुरा कहाँ फरक भयो यहाँ हेर यहाँ अघि भर्खर विकिपीडियामा देखाएको थिएँ मैले यो हामीले डिराइभ गर्ने भनेको यहाँबाट कता गयो हैन त्यो डेरिभेसनतिर हामी नजाउँ न हामी फिजिक्सतिर मात्र जाउँ न मतलब क्याल्कुलेसनतिर मात्र जाउँ न त एउटै कुरो त हो नि फिजिक्सलाई अब डिराइभ नगरिकन त अनि कसरी हुन्छ हैन त अरूले डिराइभ गर्दैछ त्यो त्यतातिर मात्र त्यही चाहिँ हेर यो भनेकै यो हो क्या यो यहाँ हामीले के अरे रेस्ट मासलाई रिलेटिभिस्टिक मासलाई मात्र कन्सिडर गरेर हैन हो यहाँ रेस्ट मास यो भएको छैन अब हामीले यो इक्वेसनमा हेर्ने हो भने यो इक्वेसन यो एम रेल भनेको के हो एम रेल भनेको त एम बाई यो हो नि त अनि यो हेर्नु भनेको यो इज इक्वल्स टु यो भ्यालु फर्मुला हेर्नु भनेको र यो फर्मुला हेर्नु भनेको एउटै कुरो त हो नि मासमा चेन्ज आयो भने इनर्जीमा चेन्ज आउने भयो कुन मासमा चेन्ज आउँछ त अनि रिलेटिभिस्टिक मासमा चेन्ज आउँछ नि अभियसली अनि यहाँ मैले गरेको त्यही त हो नि एम रिलेटिभिस्टिक मासलाई भेरिएबल राखेको छु भेलोसिटीलाई भेरिएबल राखेको छु यो रेस्ट मास र यो के अरे स्पिड अफ लाइट त कन्स्ट्यान्ट हो त्यो त कहाँ चेन्ज हुन्छ र त्यही गरे हैन मैले यहाँ हो कि हैन यसमा कुनै अब आपत्ति छ त आपत्ति त छैन हो अब यो हेर्ने हो नि यो हेर है तिम्रो एसिम्प्टोटिकल्ली छुने गर्छ हैन अब यो 5 राखेको छु मैले यसलाई बढाइदिन्छु त्यो बढाउँदा यता पनि बढ्छ ल यता पनि बढ्यो हैन अलि सानो भनौँ हेर देख्यौ यो एउटा लिमिटमा गएर हेर है यो यतातिर हामीले एलङ वाइ एक्सिस के रहेछ त भेलोसिटी रहेछ नि भन्छ यो उल्टो चाहिँ भयो तिम्रो उल्टो भयो भने इट डजन्ट म्याटर हामीले बुझ्छौं नि त यो बुझ्यौं यो हेर यो भनेको म्याक्सिमम भेलोसिटी हो 10000 भनेको यो मैले स्पिड अफ लाइट राखेको छु मतलब लेट्स एज्युम 10000 हो अरे स्पिड अफ लाइट हैन हो हेर है अब हेर यो एक्स अथवा मैले यहाँ वाइलाई यो इन्टरचेन्ज गरेर राख्न पनि सक्छु यस्तो अर्को खालको कब आउँछ त्यो गर्ने भने यहाँ एडिसन गरेर एक्सप्रेसन राख्ने अनि यहाँ चाहिँ यो के हुन्छ यसको एक्सप्रेसन x by 1000 हैन 1000 by x one minus y square 10,000 को square is equals to 1 minus 1000 by x is equals to y square x नै so अनि 10,000 को स्क्वायर को रुट ल है यो एक्सप्रेसन राखौँ एकचोटि यो के रहेछ भन्दाखेरि y is equals to हुन्छ फेरि x is equals to sorry x is equals to root of 1 minus
कति हो 1000 by x हैन इन्टु 10,000 को स्क्वायर प्लट गरे नि त यसलाई चाहिँ हामीले के गर्ने हटाइदिने पखै तिम्रो भेरिएबल पनि x हो कन्स्टेन्ट पनि x हो के त्यही भएर ए यो त हामीले y राखे हैन लगभग उस्तै आउँछ भनौँ न जे होस् ठिकै छ अघि अहिलेको इक्वेसन ठिक थियो यार यो भन्दा त पनौती हो के थियो हाम्रो अहिलेको इक्वेसन कन्ट्रोल जेड हाल्न न हाल्छ नि ए हो हटाइदिनु ल ठिकै छ ल यही हो अब जे होस् y भनेको त हाम्रो म्याक्सिमम स्पिड लिमिट भनेको त 10,000 हो नि त हो अब x को भ्यालु बढ्दै जाँदा x को भ्यालु एसिम्प्टोटिक हुन्छ मास भनेपछि हाम्रो के भन्छ यो जुन यो स्पिड छ 10,000 त्यो पुग्दा चाहिँ मासको भ्यालु एनर्जी कति हुने इन्फिनिटी भयो हैन हो त्यही कुरो हो क्या मैले भनेको अब जे होस् यो एसिम्प्टोटिकली क्लोजर त भइरहा नि एटलिस्ट त्यही मैले तिमीलाई भन्न खोजेको तिमीले कहाँसम्म ल्यायो एसिम्प्टोटिक भन्ने मैले क्वेसन सोधेको त्यही हो तिमीले ट्रङ्केट कहाँ गर्यो भनेको क्या यहाँ ट्रङ्केट गरेको छैन मैले त्यही त यहाँको मेन कुरो हो म्याथमेटिक्स भएको भए ट्रङ्केट गरिन्थ्यो हैन कहाँसम्म लिने भन्ने हुन्थ्यो किनकि म्याथमेटिक्समा तिम्रो के भन्छ त्यो के भन्छ प्ल्याङ्क लेन्थ भन्दा सानो लेन्थ पनि पोसिबल छ हैन त्यसलाई अझै पर्सेन्टेजमा ल्यायो क्या रेसियोमा ल्याएको थिएन ट्रङ्केट नगर्दा नि मिल्थ्यो तिमीले तर तिमीले पर्सेन्टेजमा लगाएपछि ट्रङ्केटै गरेको भनिन्छ क्या धीरज हैन पर्सेन्टमा त तिम्रो माथिको ठ्याक्कै त्यो सी को भ्यालु एक्ज्याक्ट छ एलपी को भ्यालु एक्ज्याक्ट छ भने त्यहाँ ट्रङ्केट गर्ने कुरै आउँदैन नि सागर त्यो एउटा डिजिटसम्म ट्रङ्केसनको यस्तो हो ट्रङ्केट भनेको चाहिँ तिमीले 9 कतिवटा ल्यायो भन्ने कुरा आयो क्या त्यहाँ मैले बुझ्दै कि यहाँ हेर तिम्रो इन्फाइनाइट एउटा डेसिमल पछाडि इन्फाइनाइट एउटा भ्यालु चाहिँ त्यो क्लासिकल नोसनमा हुन्छ क्या सागर अब यहाँ त 10 to the power -35 सम्म मात्रै हो नि त त्यो प्ल्याङ्क स्केलको त्यति भयो अनि के अरे यो के भन्छ हाम्रो स्पिड लाइटको स्पिडको चाहिँ 10 to the power 8 सम्म भयो हो कि नै अनि तिमीले भनेको कुरै बुझेनौ क्या हेर मैले त प्ल्याङ्क स्केलको कुरै गरेको छु नि क्या तिमी त लेख्दाखेरि किन त्यति बेला 9 लेख्यौ भन्ने कुरा हो क्या तिमीले त 9 लेख्दा त प्ल्याङ्क स्केलमा 35 वटा 9 छ त्यही भएर मैले 9 वटा 9 लेखेँ त लोजिकै भएन नि धीरज ए बाबा कस्तो नबुझेको तिमीले यहाँ हेर हैन तिमीले त 9 किन त्यति बेला लेख्यौ भन्ने क्वेशन आयो क्या प्ल्याङ्क लेन्थमा हैन त्यो डेसिमल पछि कतिसम्म हामीले लिन्छौँ लु भन त प्ल्याङ्क भनेको त अब हाम्रो जुन छ त्यो भनेको 1.66 × 10 to the power -35 भनेको 0 पछाडि 35 वटा लेखिन्छ नि हो 35 वटा लेखिन्छ हैन हो अनि यसले गर्दाखेरि यो स्पिड लाइटको स्पिडले गर्दाखेरि कतिवटा आउँछ पोइन्ट लाइटको स्पिडमा त हाम्रो 8 वटा जिरो छ हो भनेपछि यो डेसिमल भन्दा अगाडिको टर्म हो नि त त्यहाँ त डेसिमल भन्दा पछाडिको टर्म आउने नै भएन हो कि नै हैन तिमीले जुन तिमीले कुरै बुझेनौ अझै तिमी अहिलेको जाउँदा त्यहाँ 0.9 गऱ्यौ नि 99.999 किन लेख्यौ भनेको क्या यहाँ हेर त्यही त भन्दैछु त मैले ट्रङ्केट गर्नलाई त्यहाँ डेसिमल पछाडि इन्फाइनाइट एउटा डेसिमल रिपिटिङ के अरे हैन क्या जस्तै मैले तिमीले भने नि त्यो तिम्रो 9.9999 आउन सक्छ तर तिमीले त्यहाँ ठ्याक्कै त्यो क्याल्कुलेटरमा हुँदैन क्या मलाई थाहा थियो क्या त्यही भएर मैले तिमीलाई गर्न लाएँ त्यो कसरी गर्यो भनेको म्याक्सिमम मेजरमेन्ट भनेको 10 to the power -43 सम्म हुन्छ त्यो भन्दा सानो मेजरमेन्ट म्याथमेटिक्सले मात्रै दिन्छ त्यो क्वान्टम फिजिक्सले त्यो भन्दा सानो डेसिमल पछाडिको त्यो भन्दा सानोको भ्यालु लिँदैन त्यो कुरो हो क्या म्याथमेटिकली भन्ने हो भने चाहिँ अभियसली ट्रङ्केट गरेको छ भन्ने कुरा मिल्छ हैन तर म्याथमेटिकलीमा त इन्फाइनाइट एउटा तिमीले क्याल्कुलेसन पार्ट हो क्या तिमीले क्याल्कुलेसन कसरी गर्यो भनेर सिधा मैले त्यही सोधेको क्या क्याल्कुलेसन त नि मैले त्यत्रो देखाइसके त अनि यही छ त नि ल त्यो होदै कुरा आयो क्या त्यो 99.999 छ नि यो कसरी निकाल्यो भनेको माथिबाट तल हो ल यहाँ म भन्छु यो कसरी निकालेको भने तिमीले लाइटको स्पिड छ हैन हामीसँग लाइटको स्पिड c छ यो लाइटको स्पिडमा कति हो अब त्यो भ्यालु मैले राख्दिनँ यहाँ अनि यहाँ एलपी को भ्यालु पनि हामीलाई थाहा छ
हो यो बाई 1 सेकेन्ड गऱ्यो भने यो सी प्राइम आउँछ हो होइन होइन यो क्यालकुलेसन मलाई बुझाउ भनेको होइन क्या तिमीले जुन क्यालकुलेसन गर्यौ नि जुन रेसियो निकाल्यौ नि त्यहाँ तिम्रो अब हेर 99.99 कसरी निकाल्यौ भनेको क्या सिधा क्वेसन यसरी आउँछ सी इन्टु 100 गऱ्यो भने हो त्यहाँ त मैले बुझिसकेँ तिमीले गरेको मैले फिजिक्स बुझिसकेँ क्या अनि 99.99 कसरी आउँछ कतिवटा 43 वटा छ होइन हो त्यही त यो 100सँग इक्वल आउँछ तिमीले कसरी 99.99 ल्याऊ भनेर क्वेसन मेरो यो हो क्या किन लिएको भन्दाखेरि यो 99 सम्म यो 9 किन लिएको भन्दाखेरि 100% त हुँदैन किनकि 100% के भन्छ भनेको लाइटको स्पिड हो त्योभन्दा नियरेस्ट म्याक्सिमम कुन भ्यालु छ त अनि सी प्राइम हो कि होइन अनि त्यो क्यालकुलेट गर्दाखेरि यहाँ यतिवटा 9 किन लिएको योभन्दा बढी 9 किन अरू डिजिट आएन कि क्या हो भन्ने कुरो गर्दाखेरि मैले 10⁻43 वटा लिएको छु किन लिएको छु भन्दाखेरि डेसिमल पछाडि त्योभन्दा सानो डिजिट हामीले मेजर गर्न सकिँदैन त्यो कसले दिन्छ क्वान्टम मेकानिक्सले दिन्छ किनकि प्ल्याङ्क स्केल भनेको कति हो 10⁻ कति हो प्ल्याङ्क स्केल भन्दा पनि प्ल्याङ्क लेन्थको कुरा भने -30 प्ल्याङ्क मासको कुरा भने -8 हुन्छ होइन त्यो त स्केल अनुसार फरक पर्ला होइन प्ल्याङ्क लेन्थमा हामीले यहाँ लेन्थ हेरेर छ नि त सागर कहाँ मास हेरेर हुन्छ लेन्थ भनेको -35 सम्म जान्छ -35 अनि त्यहाँ त्यो त तिम्रो क्यालकुलेसन मैले बुझेँ कि तर जुन तलपट्टि क्यालकुलेसनमा जुन तिमीले गर्यौ नि 80% मेरो स्पिड अफ लाइटको एटेम्प गर्ने भनेर युज गर्यौ नि तिमीले पर्सेन्टेज यो भनेको अनि त्यसलाई 100ले यो के अरे 0.99 जति छ नि त्यसलाई सीले डिभाइड के अरे इन्टु 100 गरेपछि त यो आइहाल्छ त नि होइन र त्यही त मैले क्वेसन सोधेको त यो कसरी आउँछ भनेको क्या मेरो क्वेसन बुझेनौ कसरी आउँछ क्यालकुलेटरमा गर्ने नि कसरी आउँछ के मैले तिम्रो कुरा बुझे नबुझे हो कि के हो हैन तिमीले भर्खर चाहिँ कुरा मेरो बुझ्यौ कसरी आउँछ मैले भनेको हो त्यही क्वेसन मैले भर्खर तिमीले कसरी आउँछ भने हो त्यही मैले क्वेसन सोधेको कसरी आउँछ त यो 99.999 अनि यो त भनिसके त मैले यो गरेर सिद्धि त कुरो यति गरेको हो मैले अरू केही गरेको छैन यहाँ हैन त्यो त मैले कुरा बुझेँ कि तिमीले जस्तै अब यो उसमा जस्तै हामीले उतो मात्र गर्यो तिमीले हैन त मैले कुरा बुझेँ तिम्रो हैन त्यो क्यालकुलेसन कसरी निकाल्यौ मात्र मैले सोध्न खोजेको त्यति हो कुरा ए अनि यो त अघिदेखि त भनिरहेको त यो ट्रङ्केट त्यो त मैले बुझिसकेको नि यार अनि ट्रङ्केट गर्यो भन्ने कुरा चाहिँ कहाँबाट आयो के ट्रङ्केट जस्तै तिमीले कतिवटा 9 ल्याउ नि त्यो त 9 आफैमा ट्रङ्केट गरेको हो कि केही थ्योरी छ कि त्यसको पछाडि सोधेको के सिधा कुरा त्यसको थ्योरी सिधा थ्योरी के छ क्वान्टम मेकानिक्स छ त्यहाँ त्यसको पछाडि किनकि क्वान्टम मेकानिक्सको म्याक्सिमम प्ल्याङ्क स्केल छ क्या त्यहाँ 10⁻⁻⁴ प्ल्याङ्क स्केल बुझेको यो एलपी कुरा बुझिसक्यो क्या धीरज त्यो पछाडिको क्यालकुलेसन क्या तिमीले 99.99 मा पनि राख्न सक्थ्यौ नि त 99.99 किन राखेको भन्दाखेरि मैले म्याक्सिमल्ली प्रिसाइज कति हुन सक्छ यति हुन सक्छ भनेको योभन्दा प्रिसाइज हुन सक्दैन त्यही त मैले सोध्न खोजेको थिएँ तिमीले 5 वटा पनि लेख्न सक्थ्यौ नि 9 पोइन्ट पछाडि तर 5 वटा भनेको म्याक्सिमम होइन नि त सागर म्याक्सिमम स्पिड होइन नि त त्यो 5 र 9 भनेको म्याक्सिमम स्पिड होइन यो यतिवटै 9 लिएपछि यो हो म्याक्सिमम स्पिड भनेको त्यही त तिमीले यो यतिवटा कतै 9 लिएछौ यही चाहिँ म्याक्सिमम स्पिड कसरी थाहा पायो त भन्नु खोजेको क्या सिधा कुरा ल अनि यही क्यालकुलेसन गरेर उयो क्यालकुलेसन गरेर यो हिसाब गरेर यो भनेको 1 माइनस एलपी बाई सिपी भनेको कति सिपी अरे सी इन्टु 100 त गरे अनि यही क्यालकुलेसनमा के छ यो क्यालकुलेसनमा त केही त्यस्तो टाउको दुखाउनु पर्ने कुरा छैन त यो क्यालकुलेसन गरेर ड्याङ्गै त्यही भ्यालु आउँछ त अब मैले किन त्यतिवटा 9 लिए भन्ने कुरा जुन छ त्यो त मैले अनि त्यो किन त्यो त्यही त भने त अनि मैले यति यो भनेको 5 र 9 भनेको म्याक्सिमम स्पिड होइन सागर किनकि 5 र 9 लिएर इन्टु के अरे 9.99% अफ सी गरेर त अर्कै भ्यालु हुन्छ त्यही थाहा पाएर तिमीले क्वेसन सोधिरहेको छु क्या त त्यत्तिकै सोधेको होइन किनकि यो जुन छ नि तिम्रो 10⁻21 एम नट लेखेको छौ नि यो हो यो यसमै हो क्या मेन प्रब्लम भनेकै जुन छ नि त्यो 21 एम नट यही भनेको यो क्यालकुलेसन अनुसार त हाम्रो 10⁻21 एम नट भन्दा धेरै त मासै नहुने भयो क्या त्यो रेस्ट मासको 10⁻21 टाइम्स मात्रै बढ्न सक्ने भयो मास यो किनकि यो म्याक्सिमम स्पिड भनेको हेर 99.99 भन्नु र 99.999 भन्नु फरक हो एकदमै फरक हो इट्स टोटली डिफरेन्ट
हामीले चाहिँ अब यो क्याल्कुलेसन 99.99 भनेको एउटै र 99.99 भनेको एउटै, यो प्रिसाइज क्याल्कुलेसनमा त्यस्तो हुँदैन। हामीले त सबसे म्याक्सिमम एटेनेबल स्पिड कति हो त अथवा म्याक्सिमम एनर्जी एटेनेबल कति हो त भन्ने हेर्दाखेरि चाहिँ त्यो लास्टको बिट पनि हामीले हेर्नुपर्छ क्या, लास्टको स्मलेस्ट बिट पनि हामीले एकाउन्टमा लिनुपर्छ। र त्यो 9हरूले चाहिँ त्यही रिप्रेजेन्ट गरेको, इच 9ले चाहिँ इच सिङ्गल के भन्छ त्यसको सिग्निफिकेन्स बढ्दै जान्छ क्या त्यहाँ। किनकि तिम्रो लार्ज हेड्रोजन कोलाइडरमा तिम्रो 99.99% अफ सीमा कुदाउनु भनेको जति एनर्जी चाहिन्छ नि त्योभन्दा डबल अथवा 4 टाइम्स बढी एनर्जी चाहिन्छ 99.999% अफ लाइटको स्पिडमा कुदाउन, हो कि नै भन त? हो। अनि त्यो सिग्निफिकेन्ट छ नि त, त्यसलाई त हामीले ट्रङ्केट गर्ने कुरै आएन नि। ट्रङ्केट नगरिकन यो चाहिँ यति भ्यालु हो, योभन्दा म्याक्सिमम भ्यालु स्पिड चाहिँ एटेन्ड गर्न सकिँदैन भन्ने कुरो यो थ्योरिटिकल म्याक्सिमम हो। यो भनेपछि लार्ज हेड्रोजन कोलाइडर हामीले यस्तो आएको धीरज कुरा, जस्तो तिमी यो क्याल्कुलेसन गर्छौ, यो लास्टै कम्प्लिकेटेड क्याल्कुलेसन छ, किनकि यो सानो क्याल्कुलेसन चाहिँ एकदम सानो क्या। त्यो त छ, तर अनि अर्को कुरा है, तिम्रोमा जस्तै अब क्याल्कुलेसन हामीले जुन गरिन्छ नि क्याल्कुलेसन हाम्रो जुन, त्यसमा जुन नन रिपिटिङ पनि आयो क्या तिम्रो त्यहाँ, हेर त। नन रिपिटिङ भनेको 99.9999 आइरहेछ नि त्यो। मलाई अहिले तिमीलाई एउटा देखायो नि जुन प्रब्लम थियो नि 6666 आउने यस्तो प्रब्लम। यहाँ पछि 99 आउँदैन, यहाँ पछि 99 आउँदैन। कति आउँछ त? 2755 के आउँछ क्या, समथिङ त्यस्तै। हो, त्यही सोध्नु खोजेको क्या मैले। अनि तिमीले त्यो यति लियो, यो चाहिँ हाम्रो के छ यसको रिफरेन्स कि? रिफरेन्स यो अब रिलेटिभिटीको पेपर छ एउटा हैन? हैन, त्यो लिमिट क्या, जस्तो तिमीले भन्यौ नि जस्तै यति यो हाम्रो जुन यो भेलोसिटी भयो नि त, यो त सिधा कुरा, यति भेलोसिटीमै जानुपर्छ भने केही छ यस्तो भन्नु खोजेको क्या? छ त नि, त्यो त यही छ नि, यही क्याल्कुलेसन हो क्या सागरु, यहाँ छ नि यो भ्यालु। यो बाइक भनेको चाहिँ जस्तो तिमीले 99 निकाल्ने अरु केही छ तिमी भन्दा अगाडिको? मेरो भन्दा अगाडि निकालेको छैन होला हैन एउटा, तर त्यसले अर्कै तरिका त्यो के उसले चाहिँ त्यो प्ल्याङ्क मास युज गरेर गरेको छ हैन, यसरी गरेको छैन, यो तरिकाले कसैले गरेको छैन। किनकि तिमीले जे पेपर सल्भ गरेको छ यही काम पनि मेरोमा आउँछ क्या, यो काममा, त्यही भएर मास पनि हेर्नुपर्ने छ क्या, त्यही भएर यो काम कसैले गरेको छैन। त्यो प्ल्याङ्क मास युज गरेर चाहिँ उसले एउटाले गरेको थियो, तर त्यो यो तरिका होइन। त्यो स्पिड लिमिट तर उसले यो निकालेको छैन है, यो 99 पोइन्ट छ नि, यो स्पिड लिमिट चाहिँ निकालेको छैन। उसले के मात्र भनेको छ भन्दाखेरि स्पिड लिमिट यो भन्दा सी भन्दा कमै हुन्छ र एउटा फाइनाइटली स्पिड लिमिट आउँछ भनेको छ, तर यो क्याल्कुलेसन चाहिँ छैन। जोस त्यो के रे प्ल्याङ्क मासको टर्ममा छ हैन, तर यो क्याल्कुलेसन चाहिँ छैन। यो फर्स्ट थियो हैन, तर यो सिम्पल हो, त्यस्तो कम्प्लिकेटेड कसरी हैन। कम्प्लिकेटेड भन्दा पनि जुन रिजल्ट छ नि, रिजल्ट त्यो कुरा आयो क्या, मेन कुरा त रिजल्ट त जुन तिमीले निकाल्नु 21 10⁻21 भनेको कुनै पनि रेस मासको छ भने 21 भन्दा हायर जानु पाएन, त्योभन्दा बढी जानै पाएन। भनेपछि हामीले लार्ज हेड्रोजन कोलाइडरमा पनि यही स्केलको एनर्जी म्याक्सिमम हाम्रो यही स्केलको हुन्छ, योभन्दा बढी जान सकिँदैन। अनलेस के भन्छ अब जस्तै लार्ज स्केल हैन भन्दा पनि हाम्रो जस्तै ब्ल्याक होलको पनि कुरा हैन, ब्ल्याक होलमा पनि जुन एक्सप्रेसन डिस्कमा मास रोटेट भइरहेको हुन्छ नि, अथवा फोटोन अथवा प्लाज्मै भनौँ न, त्यसको पनि मास यो भन्दा एक्सिड गर्नु भएन। यो रेस्ट मास यो भन्दा एक्सिड गर्नु भएन। यो किनकि यही जस्तै यो एक्सप्रेसन डिस्कको मास हेर्नुपर्ने हो क्या मेरो कामै। यो भन्दा एक्सिड गर्नु त्यो क्वाजी पार्टिकलको त्यसमा पनि यो चाहिन्छ क्या, त्यही भएर यो मासको कुरा आउँछ क्या।
योभन्दा एक्सिड गर्दैन त्यो चाहिँ ढुक्क तिम्रो पेपर पब्लिस भइसक्यो भने मलाई पनि पठाइदेऊ अर्को दिन सरसँग कुरा गर्दैन हुन्छ पब्लिस भइसकेको धीरज यो त तर यो इन्डियन जर्नलमा हो भइगयो नि मलाई अहिले मेल गर्दा मिल्छ नि मेल गरिदिइहाल त यसलाई ल म तिमीलाई रेफरेन्स पनि यस्तो छ यो मैले यो ब्याचलर हुँदाखेरि गरेको थिएँ क्या होइन तिम्रो पेपरको रेफरेन्स हाल्न मिल्छ केही फरक पर्दैन नि त पब्लिस भइसकेको भने त हाल्न मिल्यो नि त यो आइजिएसआर भन्ने जर्नलमा हो ठिक छ मलाई अहिले फरवर्ड गर त ल सम्झेको यहाँ किनकि तिम्रो कन्सेप्ट त्यो यत्रो बेला डिस्कस गरेको फाइदै छ क्या मलाई किन भन्दाखेरि यो जस्तै इक्वेसन डिस्कमा त तिम्रो भने जस्तो भेलोसिटी त त्यहाँ जति पनि हुन्छ नि त ग्राभिटीले गर्दाखेरि स्विङ सट दिइरहेको हुन्छ नि पक्का म तिमीलाई पठाइदिइहाल्छु अहिले ल कता छ भन्दाखेरि किनकि मलाई त फाइदै छ क्या विनेश्वर बसिराख्नु भएको हो पठाइदिनु त यार अर्को दिन त सरसँग गफ गर्नुपर्छ यसको पिडिएफ म खोजिहाल्छु एकैछिन ल सागर मलाई अलिकति टाइम दियो ल ए ल ल हुन्छ हुन्छ यो इमेज हो क्या एक्चुअली यिनीहरू चाहिँ होइन होइन मलाई पठाउँछु सरसँग इमेज गफ गर्नु इमेज त चाहिँदैन होला चाहिँदैन पुरै पठाउने यार मिल्यो भने तिम्रो पनि हाल्छु कि पख न मिल्नु होइन मिल्छ तिम्रो पनि एक र्याङ्क बढिहाल्छ त्यसपछि यार फर्स्ट मेरै होला मैले दिन्छु तिम्रो एक्लै अर्का सपोर्ट गर्नु पर्यो नि यार received attachment drawing amendment proposal blah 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 attachment correspondence हजुर सियर पठाऊ है पठाउनु चाहिँ म पहिले पठाइदिन्छु रोक न एकछिन किन हतार छ तिमीलाई छैन 1 घण्टा चल्दै हामी खोइ भोलिको क्यारिङको गफ गर्ने भन्यो यार त्यो गर्ने हो पख न त्यो पनि सल्ट त्यो क्वेशनहरु सोध्नु पर्ने डिसाइड गरिहाल्नु के नेगेटिभ मार्क्सको कुरा गर्नुपर्छ के दिनुहोस् भोलि यार एउटा त मैले राखिरहेको छु के त्यो पनि ल क्वेशन जति छ नि सबै पुरा लेखेर राखे के अहिले नै मैले त्यही गर्नलाई लेखेर त म राख्थिन हैन खाली हात आउने हो तिमी सम्झिराख न सम्झौ के म यो रेकर्डिङ बन्द गर्छु है ल पेपर चाहिँ पठाइहाल त मलाई